नमस्कार, कल 24 मा स्वागत छ। म वीरेन जैरो। हामीले भनेका छौं नै जहाँ समस्या अर्थात् विकृति त्यहाँ हाम्रो उपस्थिति, अर्थात् कल 24 तिनैका लागि समर्पित छ जो अन्यायमा परेका छन्। कल 24 तिनैहरूका लागि हो जसले धेरै पक्षको व्यवहार र कर्मबाट शास्ति भोग्दै आएका छन्। भ्रष्टाचार, अनियमितता र कालो बजारी कल 24 का लागि कसिङ्गर हुन् र यो हामी बढाडेरै छाड्ने प्रतिबद्धता व्यक्त गर्दछौं। खाना खुवाए कोरोना संक्रमित र स्वास्थ्यकर्मीलाई यो जोखिम कम चुनौतीपूर्ण थिएन। रौतहटको चन्द्रपुर 2 का एक होटल व्यवसायीले असार 9 गतेदेखि कार्तिक 28 गतेसम्म सयौं संक्रमितलाई दैनिक 4 पटक खाजा र खाना खुवाए। तर यस बापत पाउनुपर्ने करिब 13 लाख रुपैयाँ उनले सरोकारवाला निकायबाट पाएनन्। धेरै धाए, धेरैको चाकडी पनि गरे, तर जोखिम बीच चुनौतीपूर्ण कार्य गरे बापत आभार प्रकट गर्दै उनले बक्सिस पनि पाउनुपर्ने हो। तर रोइ कराई गर्दा पनि उनले खाद्यान्न, फलफूल, तरकारी, दूध र मासु उधारो लिएर खुवाएको पैसा नपाएपछि कल 24 लाई गुहारे। कल 24 ले सरकारवाला निकायको ध्यानाकर्षण गराउने बित्तिकै दुःख गरेर चुनौती बोलेर खाना खुवाउने होटल व्यवसायी विक्रम लामाले पाउनुपर्ने रकम पाएका छन्। आजको संस्करणमा उहाँले रकम पाउनु भएको छ। यो संस्करणमा विशेष गरी लामासँग थप कुराकानी हामी पेश गर्नेछौँ। क्रसर उद्योगको मरोमारी कल 24 को सदैव निशानामा रहँदै आएको छ। प्रमुख जिल्ला अधिकारी अर्थात् सिडिओ को समेत सरुवा गर्ने हैसियत बनाइसकेका विभिन्न जिल्लामा रहेका क्रसर उद्योगहरूको मनोमारी अझै नरोकिँदा मुलुकले अनेकन प्राकृतिक जटिलता भोग्दै आएको छ। तर अझै पनि धेरै ठाउँमा क्रसर व्यवसायीहरू नाङ्गो नाच देखाउँदै हरिया भित्ता पाखाहरू पनि नाङ्गो बनाउन उद्रत रहँदै आएका छन्। नदीजन्य पदार्थको दोहनले उर्वर भूमि मरुभूमि बन्दै गर्दा अर्घाखाँचीको सन्धि खर्क नगरपालिका वडा नम्बर 7 मा पनि पार्किङको नाममा अवैध उत्खनन सुरु गरेर क्रसर व्यवसायीहरूले चर्को धन्दा चलाएका छन्। यस विरुद्ध कल 24 ले यसअघि पनि खबरदारी गरे पनि कसैको कानमा बतास समेत लाग्न सकेको छैन। कल 24 को आजको श्रृङ्खलामा यो फलोअप रिपोर्ट प्रस्तुत गर्नेछौँ। यस अलावा तपाईँ दर्शकहरूसँगको प्रत्यक्ष कुराकानीमा पनि हामी जोडिनेछौँ। दर्शकहरू, कार्यक्रम कल 24 को नयाँ श्रृङ्खलामा उपस्थित भइसकेका छौँ विविध विषयहरू सहित। र आजको कार्यक्रममा विशेष गरी तपाईँ आम दर्शक महानुभावहरूको प्रत्यक्ष सहभागिता बढीभन्दा बढी हामी गराउने कोसिसमा छौँ। तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो हटलाइन तपाईँका लागि खुला गरिसकेका छौँ, जुन टेलिभिजन स्क्रिनमा पनि देखिरहनु भएको छ। टोल फ्री नम्बर 1660 011 2424, एन्सल नम्बर 980157 2424 र भाइबर नम्बर 9884 011 037 मा तपाईले कल गर्न सक्नुहुन्छ र आफ्नो प्रत्यक्ष रूपमा सहभागिता जनाउन सक्नुहुन्छ। र यति बेला हामी न्युज 24 टेलिभिजनबाट लाइभ प्रस्तुत भइरहँदा हाम्रो अफिसियल युट्युब च्यानल मार्फत पनि लाइभ प्रस्तुत भइरहेका छौँ र सँगसँगै फेसबुक मार्फत पनि यति बेला लाइभ प्रसारित भइरहेका छौँ। आफ्ना जिज्ञासाहरू, गुनासोहरू तपाईले फेसबुक कमेन्टमा पनि उल्लेख गर्न सक्नुहुन्छ र त्यहाँबाट पनि हामी केही महत्त्वपूर्ण जानकारी भए त्यसलाई कार्यक्रममा समावेश गर्ने कोसिस गर्नेछौँ। र तपाईले आफ्ना गाउँठाउँमा भएका समस्याहरू, विकृतिहरू, विसङ्गतिहरू, भ्रष्टाचार, अनियमितताबारे जानकारी गराउनु पर्नेछ भने निर्धक्कका साथ हामीलाई कल गर्नुहोस्। हामी सरोकारवाला निकायलाई तपाईँको प्रश्नको, तपाईँको जिज्ञासाको प्रतिनिधित्व गर्दै उहाँहरूलाई प्रश्न गर्नेछौँ। त्यसको सत्य तथ्य उजागर गर्ने, उत्खनन गर्ने कोसिस गर्नेछौँ भन्दै आजको पहिलो विषय कार्यक्रम कल 24 मा सल्यानको छत्रेश्वरी गाउँपालिका वडा नम्बर 4 सङ्खुवा सभामा रहेको जनप्रेम प्राथमिक विद्यालयको प्रसङ्ग उजागर गरेका थियौँ। विद्यालयको स्तर दिन प्रतिदिन बिग्रदै गएको छ। विद्यार्थीको सङ्ख्या समेत न्यून रहेको यो विद्यालयमा कक्षा 4-5 मा पढ्ने विद्यार्थीले समेत क ख समेत राम्रोसँग जान्दैनन्।
विद्यालयमा अनियमितता बढेको आरोप समेत छ। अहिले यो विद्यालयमा करिब 30 देखि 35 जना मात्रै विद्यार्थी अध्ययन गर्छन्, तर विद्यालयका प्रतिनिधिले विद्यालयमा 130 जना विद्यार्थीहरू अध्ययन गरिरहेको गलत दाबी सहितको तथ्याङ्क गाउँपालिकामा पेश गरेर सरकारी सेवा सुविधा पाएको खुल्न आएपछि हामीले हिजोको कार्यक्रममा विद्यालयका प्रधानाध्यापक कृष्ण केसीसँग प्रत्यक्ष कुराकानी गरेका थियौँ। कुराकानीका क्रममा उहाँले विद्यालयमा 50 जना विद्यार्थीहरू रहेको र कुनै अनियमितता नभएको बताउनु भएको थियो। तर प्रधानाध्यापक केसीले दाबी गरेको 50 जना विद्यार्थी र गाउँपालिकामा पेश भएको 130 जना विद्यार्थीको तथ्याङ्क बीच तालमेल मिल्न सकेन। समय अभावका कारण गाउँपालिकाका प्रतिनिधिसँग हामीले हिजोको कार्यक्रममा कुराकानी गर्न सकेका थिएनौँ, तर यो तथ्यलाई पुष्टि गर्न आज हामी छत्रेश्वरी गाउँपालिकाका अध्यक्ष सन्तोष केसी लगायत अन्य सरोकारवाला निकायसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यति बेला हाम्रो टिमका साथीहरू उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहनु भएको छ। हामी उहाँसँग यस विषयलाई लिएर थप वास्तविकता जान्ने बुझ्ने कोसिस गर्नेछौँ, किनभने हिजोको कार्यक्रममा समय अभावका कारणले हामीले यो विषयलाई थप पुष्टि गर्न सकेका थिएनौँ, किनभने गाउँपालिकाका सरकारवाला निकायसँग कुराकानी गर्न सकेका थिएनौँ। विद्यालयका प्रधानाध्यापक कृष्ण केसीले त्यसो नभएको, गाउँपालिकामा अनियमितता नभएको र 50 जना विद्यार्थीहरू अध्ययन गरिरहेको र 130 जना विद्यार्थीहरू जुन तथ्याङ्क गाउँपालिकामा पेश भएको छ त्यो तथ्याङ्क भने गत वर्षको तथ्याङ्क हामीले पेश गरेको भन्ने किसिमको दाबी उहाँले गर्नुभएको थियो। यस विषयलाई लिएर हामी जान्ने बुझ्ने कोसिस गरिरहेका छौँ। यो विषयलाई थप पुष्टि गर्नका लागि हामी यति बेला छत्रेश्वर गाउँपालिकाका अध्यक्षसँग कुराकानी गर्ने कोसिस यति बेला हामी गरिरहेका छौँ र उहाँसँग टेलिफोन सम्पर्क गर्ने कोसिस यति बेला गरिरहँदा उहाँको टेलिफोन उठ्न सकिरहेको छैन। हामीलाई जानकारी प्राप्त भएअनुसार विद्यालय एउटा सरकारी सामुदायिक विद्यालयको स्तर जहाँ पढ्ने विद्यार्थीहरू कक्षा 4-5 मा पढ्ने विद्यार्थीहरूले समेत क ख समेत राम्रोसँग जान्दैनन्। यो जस्तो लज्जास्पद विषय र यो जस्तो खस्कोदो शिक्षाको स्तर अरू के हुन सक्छ? कक्षा 4-5 मा पढ्ने विद्यार्थीले राम्रोसँग क ख समेत जान्दैनन्। यो किसिमको अभिगत र विद्यार्थीहरूको अवस्था र त्यहाँ विद्यालयको अवस्था यस्तो रहेको छ। शिक्षकहरू के गरेर बसिरहेका छन्? शिक्षकहरूको यति बेला क्षमता र उहाँहरूको क्षमता माथि पनि प्रश्न चिन्ह खडा गरिरहेको छ र जहाँ जुन विद्यालयमा राम्रो पढाइ नभएका कारणले र त्यहाँ विद्यालयको व्यवस्थापन समेत उचित नभएका कारणले अभिभावकहरूले उक्त ठाउँका अभिभावकहरूले रोल्पामा समेत विद्यार्थीहरू आफ्ना नानी बाबुहरूलाई पढ्नकै लागि पठाउने गरेको जानकारी यति बेला प्राप्त भएको छ। आफ्नो नानी बाबुहरूको उज्जवल भविष्यका लागि रोल्पासम्म अर्को प्रदेश जो प्रदेशै छुट्टियो कर्णाली प्रदेशसम्म आफ्ना बालबालिकाहरूलाई पठाउने गरेको यति बेला जानकारी प्राप्त भएको छ र अभिभावकहरू यो किसिमको बाध्यात्मक परिस्थितिमा रहेका छन्, किनभने विद्यालयको शैक्षिक स्तर र उचित व्यवस्थापन नभएका कारणले त्यहाँ पढाइरहेका अभिभावकहरूले आफ्ना नानी बाबुहरूलाई पढाइरहेका अभिभावकहरूले अन्य जिल्लामा आफ्ना बालबालिकाहरूलाई पढाउनु पर्ने बाध्यता रहेको छ र विद्यालयको भौतिक संरचना समेत नाजुक बनेको छ। हरेक वर्ष विद्यालयको शैक्षिक स्तर सुधारका लागि, भौतिक संरचनाको सुधारका लागि त्यहाँ बजेट विनियोजन हुन्छ, तर त्यसको सदुपयोग सही तरिकाले नभएपछि विद्यालयको भवन जीर्णै अवस्थामा छ। भवनका अन्य संरचनाहरूको अवस्था नाजुक बनेको छ, तर त्यसको सदुपयोग हरेक वर्ष विनियोजन हुने बजेटको सही सदुपयोग भने हुन सकेको छैन। यस विषयलाई लिएर हामीले हिजोको कार्यक्रममा रिपोर्ट समेत प्रसारण गरेका थियौँ, तर गाउँपालिकासँग भने समय अभावका कारणले हामीले बुझ्न सकेका थिएनौँ। यति बेला गाउँपालिकाका अध्यक्षसँग हाम्रो टेलिफोन सम्पर्क गर्ने कोसिस जारी नै छ, तर उहाँको टेलिफोन उठ्न सकिरहेको छैन। हामीले कोसिस गरिरहेका थियौँ। जो सन्तोष केसी हुनुहुन्छ छत्रेश्वरी गाउँपालिका सल्यानका अध्यक्ष सन्तोष केसी, उहाँसँग कुराकानी गर्ने कोसिस गरेका थियौँ, तर उहाँसँग कुराकानी हुन सकिरहेको छैन। उहाँसँग विशेष गरी टेलिफोन सम्पर्क गर्दा पनि उहाँको फोन उठिरहेको छैन र यति बेला हामी कोसिस गरिरहेका छौँ यो विषयलाई लिएर कर्णाली प्रदेशका सामाजिक विकास मन्त्री दलबहादुर रावल उहाँसँग कुराकानी गर्ने कोसिस गरिरहेका छौँ।
उहाँको टेलिफोन सम्पर्क पनि उठ्न सकिरहेको छैन। यो विषयलाई हामीले हिजोको कार्यक्रममा रिपोर्ट प्रसारण गरेको विषयलाई थप पुष्टि गर्ने कोसिस आजको कार्यक्रममा हामी गरिरहेका छौँ, तर उहाँसँगको टेलिफोन सम्पर्क हुन सकिरहेको छैन। दर्शक महानुभावहरू, किनभने प्रधानाध्यापकसँग हामीले हिजोको कार्यक्रममा कुराकानी गरेका थियौँ र उहाँको दाबी बिल्कुल फरक थियो। उहाँले विद्यालयमा कुनै किसिमको अनियमितता नभएको तथ्याङ्कगत रूपमा पनि हामीहरूले सही तरिकाले गाउँपालिकामा विद्यार्थीको तथ्याङ्क प्रस्तुत गरिरहेको, विद्यालयको शैक्षिक स्तरमा कुनै किसिमको प्रश्न चिन्ह खडा गर्नुपर्ने ठाउँ नरहेको भन्ने किसिमको उहाँको दाबी रहेको थियो। तर उहाँको दाबीलाई कक्षा 4-5 का विद्यार्थीले क ख समेत जान्दैनन् भन्ने किसिमको जुन जानकारी छ, यो जानकारीले गिज्जाइरहेको छ र यसलाई लिएर हामी थप जान्ने बुझ्ने कोसिस गरिरहेका छौँ। र यो रिपोर्ट प्रसारण गरिसके पछाडि हाम्रा रिपोर्टरमाथि पनि विभिन्न किसिमका प्रश्नहरू यति बेला आइरहेको भन्ने किसिमको जानकारी प्राप्त भएको छ। हाम्रा सल्यान स्थित टिभी जर्नलिस्ट आशिष केसी, उहाँले जुन यो विषयलाई लिएर रिपोर्ट बनाउनु भएको थियो, विद्यालयका प्रधानाध्यापक मार्फत पनि उहाँलाई यो विषयलाई लिएर विभिन्न किसिमका प्रेसरहरू दिने काम भएको भन्ने किसिमको जानकारी प्राप्त भएको छ र यसलाई लिएर हामी थप पुष्टि गर्ने कोसिस गरिरहँदा विशेष गरी विद्यालयका प्रधानाध्यापकसँग हामीले कुराकानी त गऱ्यौँ, तर हिजोको कार्यक्रममा गाउँपालिका अध्यक्षसँग पनि हामीले कुराकानी गर्न सकेनौँ। यो विषयलाई लिएर हामीले उहाँलाई टेलिफोन सम्पर्क त गरेका छौँ, तर उहाँको फोन उठ्न सकेको छैन। यो विषयलाई हामी फेरि पनि फलो गर्नेछौँ, थप यस विषयलाई लिएर पुष्टि गर्ने कोसिस गर्नेछौँ। हामी कार्यक्रमको अवधिभर गाउँपालिका अध्यक्षलाई टेलिफोन सम्पर्क गर्ने कोसिस गरिरहनेछौँ। आजको अर्को विषय, कोरोना महामारीले विश्व नै प्रभावित बन्यो, नेपाल पनि कोरोनाबाट अछुत्त हुन सकेन। गत चैतदेखि सङ्क्रमण तीव्र गतिमा फैलियो। स्थानीय तहहरूले कोरोना सङ्क्रमितका लागि कोरोना अस्पताल, आइसोलेसनहरू बनाउन थाले। तर यही नाममा लुट पनि हुन छोडेन। यस्तै रौतहटको उत्तरी भेगमा रहेका 4वटा नगरपालिका मिलेर सञ्चालन गरेको अस्थायी कोरोना अस्पतालमा खाना खुवाउने होटल व्यवसायीले रकम नै नपाएको गुनासो हामीले गत पुस 23 गतेको कार्यक्रममा प्रसारण गरेका थियौँ। हामीले चन्द्रपुर वडा नम्बर 2 का एक होटल व्यवसायी पीडित बनेको प्रसङ्गमा सरकारवालालाई प्रश्न गरेका थियौँ। कोरोना सङ्क्रमित र स्वास्थ्यकर्मीलाई खाना खुवाएको करिब 13 लाख रुपैयाँ भुक्तानी होटल व्यवसायी विक्रम लामाले पाएका थिएनन्। हाम्रो खबरदारीपछि उनले 10 लाख रुपैयाँ भुक्तानी पाएका छन्। लामासँग यस विषयलाई लिएर थप कुराकानी गर्नेछौँ। बाँकी 3 लाख जुन रकम छ, यो रकम कहिले दिने सहमति भएको छ अथवा के कुराकानी भएको छ, उहाँले रकम कसरी पाउनुभयो, यस विषयलाई लिएर थप कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। हामी लामालाई टेलिफोन सम्पर्क गर्ने कोसिसमा छौँ। हाम्रो टिमका साथीहरू यति बेला जो होटल व्यवसायी हुनुहुन्छ, जसले रकम भुक्तानी पाउनु भएको छ, उहाँसँग कुराकानी गर्ने कोसिस यति बेला गरिरहेका छौँ। र यति बेला हामीसँग जोडिसक्नु भएको छ होटल व्यवसायी विक्रम लामा, उहाँसँग कुराकानी गर्छौँ। लामाजी, यहाँलाई स्वागत छ कार्यक्रममा। धन्यवाद सर। हजुर, अब यहाँले रकम पाउनु भएको बारे जानकारी प्राप्त भएको छ। 10 लाख रुपैयाँ भुक्तानी पाउनु भयो नि त? हजुर। कसरी पाउनुभयो यो रकम? विशेष गरी सरकारवाला निकायले के भनेर दियो, यसबारे बताउनुहोस् न। यो चन्द्रपुर नगरपालिका 2 नम्बर वडामा रहेको संयुक्त आइसोलेसन अस्पताल, तपाईँको गुजरा नगरपालिका अनि वृन्दावन, गढीमाई नगरपालिका, चन्द्रपुर नगरपालिकाको संयुक्तमा बनेको आइसोलेसन हो। हजुर। अनि त्यसबाट अब हामीले भुक्तानी पाउनुपर्ने चाहिँ 4वटा नगरपालिकाबाट हो। हजुर। अनि त्यो 3टा नगरपालिकाले चाहिँ भुक्तानी नगरेको भएर हाम्रो भुक्तानी रोकेको थियो। हजुर। र हामीले धेरै यो मैले चाहिँ यो यही चन्द्रपुर नगरपालिकालाई नै धेरै प्रेस गरेको भएर हाम्रो भुक्तानी ढिलो भयो, हामीलाई धेरै मार पर्यो भनेर चाहिँ हामीले धेरै गुनासो पनि गरेँ। र हजुरहरूले पनि साथ दिनुभयो, न्युज 24हरूले पनि अब अलिकता उहाँहरूलाई धेरै प्रेसर दिएको भएर है के हो, यो चन्द्रपुर नगरपालिकाले चाहिँ आन्तरिक आफ्नै खाताबाट अहिले तत्कालको लागि उहाँको मेरो चाहिँ भनेपछि तपाईँलाई जो 4वटा नगरपालिकाले तपाईँलाई रकम भुक्तानी दिनुपर्ने हो, त्यसमध्ये एउटा नगरपालिकाले मात्रै अहिलेसम्म दिएको हो अथवा के हो यसबारे? एउटै नगरपालिकाले अहिले दिनुभयो। हजुर। र उहाँले यो एउटै नगरपालिकाले चाहिँ दिए र बाँकी 3 नगरपालिकाले हालेको छैन। र 3 नगरपालिकाले हालेपछि चाहिँ
अनि मेरो मात्रै नभएर मेरो पनि बाँकी छ। अनि तपाईँको यो हार्डवेयरदेखि लगायत यो स्वास्थ्य सेवाहरूको पनि धेरैको बाँकी छ। तिनीहरूको चाहिँ उहाँ त्यो 3 नगरपालिकाले हालेपछि अनि दिन्छु भनेर भन्नुभएको छ। अब कुन कुन नगरपालिका बाँकी छ यसबारे पनि बताइदिनुहोस् त। कसले तपाईँलाई भुक्तानी दिन बाँकी छ? वृन्दावन नगरपालिका, हजुर, गुजिरा नगरपालिका, हजुर, र गढीमाई नगरपालिका। उहाँहरूले के भन्नुहुन्छ त यो विषयलाई लिएर? भुक्तानीका सन्दर्भमा उहाँहरूले कहिलेसम्म दिने अथवा के भनिरहनु भएको छ? उहाँहरूले त पहिला यो अहिले के पहिला दसैँ अगाडिबाटै अब हाम्रो नगरसभा बस्या छैन, खाता खुल्ने छैन, हामी हाल्छौँ। हजुर, अहिले पनि उहाँहरूले त हाल्छु नै भनिरहनु भएको छ। अब हाल्छु चाहिँ हाल्छु, कहिले हाल्ने हो त्यो चाहिँ थाहा भएन। भनेपछि प्रपर रूपमा उहाँहरूले यो गते यति टाइममा चाहिँ हाल्छु भन्ने किसिमको कुनै किसिमको त्यस्तो एक्ज्याक्ट समय चाहिँ भन्नुभएको छैन। उहाँहरूले त भन्नुहुन्छ 2-4 दिनमा हालिदिन्छु, 2-4 दिन पछाडि भनेर त उहाँहरूले दसैँबाटै भन्दै आइरहनु भएको छ। हजुर, 2-4 दिन भन्दा भन्दै 2-4 महिना नै बिताइसक्नु भएको छ उहाँहरूले त। अब कहिले हाल्नुहुन्छ त्यो चाहिँ। अब तपाईँहरूलाई अपेक्षा छ कि छैन? अब तपाईँहरूको कुल कति 13 लाख रुपियाँ होइन त? हजुर, 10 लाख रुपियाँ पाउनुभयो। हजुर, 3 लाख रुपियाँ अब पाउने अपेक्षा छ कि छैन अथवा के आशा गर्नु भएको छ? पाउने अपेक्षा त राख्नै पर्दैन। त्यो कुनै दलाली गरेर कमाएको पैसा होइन। बिरामीलाई खाना खुवाएर कोभिड सङ्कटको बेलामा पुलिसको डन्डा खुवाई सेवा गरेको पैसा हो। त्यतिकै त कहाँ छोड्नु सक्दैन सर, ढिलो चाँडो त्यो त हजुर पाउनै पर्यो नि। पक्कै पनि अब हामी पनि सम्बन्धित निकायलाई थप दबाब दिने कुरामा लागि नै रहेका छौँ। विशेष गरी यहाँहरूले जुन किसिमको एउटा विषम परिस्थितिमा कोरोना सङ्क्रमितहरूलाई एउटा रिस्क लिएर भनौँ न, एउटा रिस्क लिएर तपाईँहरूले खाना खुवाउने लगायत अन्य आफ्नो खाजा खुवाउने लगायतका कामहरू गर्नुभयो। यहाँ त्यसमा तपाईँहरूको लगानी पनि छ। यो विषयलाई लिएर हामीले थप अन्य नगरपालिकालाई दबाब दिने नै छौँ। तपाईँहरू पनि आफ्नो तर्फबाट कोसिस गर्नुहोला। केही रकम भए पनि तपाईँहरूको हातलाई आएको छ, भुक्तानी पाउनु भएको छ। यसका लागि यहाँलाई यो समय र जानकारीका लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र थप रकमका लागि पनि प्रयास गर्नुहोला र हामी पनि त्यसका लागि प्रयास गर्नेछौँ भन्दै अहिलेका लागि यहाँसँग छुट्टिन्छौँ। हुन्छ सर, धन्यवाद। यो न्युज 24लाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। तपाईँहरूको अलिकता सक्रियताको तपाईँहरूले गर्दा नै यो मुख्य रकम पाए मलाई लागिरहेछ। र हाम्रो यही रौतहटका टिभी जर्नलिस्ट बालविक्रम कार्कीज्यूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र तपाईँहरूको होल टिम सबैलाई नै धन्यवाद भन्न चाहन्छु। हस्, यहाँलाई पनि यो संवादका लागि र जानकारीका लागि धेरै धेरै धन्यवाद। दर्शकले यति बेला उहाँ हुनुहुन्थ्यो होटल व्यवसायी जसले आफ्नो भुक्तानी 10 लाख रुपियाँ यति बेला प्राप्त गर्नुभएको छ। एउटा नगरपालिकाले उहाँलाई भुक्तानी दिए पनि अन्य 3वटा नगरपालिकाले अझै पनि 3 लाख रुपियाँ भुक्तानी दिनुपर्ने उहाँको बाँकी नै रहेको छ। विषम परिस्थितिमा कोरोना सङ्क्रमितलाई एक होटल व्यवसायीले आफ्नो तर्फबाट खाना खाजा खुवाए, तर त्यो रकम नगरपालिका जो सरकारबाट निकाय हो 4वटा नगरपालिका मिलेर दिनुपर्ने रकम नदिइसके पछाडि उहाँले कल 24 समक्ष आफ्नो गुनासो राख्नु भएको थियो र त्यस पछाडि हामीले सम्बन्धित निकायको ध्यानाकर्षण गराएका थियौँ, जसको परिणाम स्वरूप उहाँले आफ्नो 10 लाख रुपियाँ यति बेला भुक्तानी पाउनु भएको छ। आफ्नो मेहनत, आफ्नो परिश्रम, आफ्नो लगानीको पैसा उहाँले पाउनु भएको छ। यो विषम परिस्थितिमा रिस्क लिएर कोरोना सङ्क्रमितलाई खुवाउनु भएको थियो उहाँले आफ्नो तर्फबाट। र यति बेला हामी अन्य व्यक्तिसँग पनि कुराकानी गर्ने कोसिस गरिरहेका छौँ। यति बेला कोही हुनुहुन्छ टेलिफोन सम्पर्कमा जोडिनु भएको छ, सन्तलाल चौधरी, उहाँसँग कुराकानी गर्छौँ। गोजारा नगरपालिकाका मेयर हुनुहुन्छ, उहाँसँग कुराकानी गर्छौँ। मेयर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा। अहिले हेटौडामा हुनुहुन्छ? हजुर, ठिक छ। यहाँसँग थोरै जानकारी लिइहाल्छौँ। विशेष गरी हामीलाई केही व्यवसायीहरूले पैसा नपाएको भन्दै गुनासो गरेका थिए र जस अन्तर्गत एउटा नगरपालिकाले उहाँहरूको भुक्तानी दिएको रहेछ 10 लाख रुपियाँ, तर यहाँको नगरपालिकाबाट अझै पनि भुक्तानी दिन बाँकी रहेछ। किन रोकिएको उहाँहरूको भुक्तानी? हजुर, कोरोना सङ्क्रमितहरूलाई हाम्रो खाता खुलिसकेका थिएन कि? हजुर, अब खाता खुलिसक्यो। हिजो खुलिसक्यो, आज सायद 30 पर्ने हो। अब हामीले केही बेर के कारणले खुल्न नसकेको रहेछ? किनभने विषम परिस्थितिमा ती व्यवसायीहरूले कोरोना सङ्क्रमितलाई
खाना खुवाए, एउटा रिस्क पनि लिए, आफ्नो लगानी पनि छ, उहाँहरूको मेहनत परिश्रम यति धेरै कुरा छ, उहाँहरूको भुक्तानी त रोक्नु पर्ने कारण चाहिँ के थियो त मेयर साहब? के कारणले त्यो खाता खोल्न सकेन, प्रक्रिया कहाँनिर त्यो मिल्न सकेन, के भएछ? होइन त्यही मिल्न सकेका थिएन कि त्यही बजेट बाँडफाँडमा अनि मिल्यो। अब 27 दिइसक्यो होला आज। हजुर सोध्नुपर्छ आज दिइसक्यो होला। मैले सबभन्दा छैन, उहाँहरूले पाउनु भएको छैन। हामीले भर्खरै कुराकानी गरेका छौँ, भर्खरै जो होटल व्यवसायी विक्रम लामा हुनुहुन्छ उहाँसँग कुराकानी गरेका छौँ। अहिलेसम्म 10 लाख रुपियाँ उसलाई दिने होइन नि त। हामीले नगरपालिका चन्द्रपुर नगरपालिकालाई हाम्रो संयुक्त रूपमा 4वटा नगरपालिकाको एक ठाउँमा आइसोलेसन ठिक छ, यहाँहरूले 4वटा नगरपालिकाको हो, तर तपाईँहरूको नगरपालिकाबाट किन रोकियो भन्ने हाम्रो प्रश्न हो कि सर? मैले केही भनिदिएँ हजुरलाई। हाम्रो बजेट बाँडफाँड हुन नसकेको कारणले गर्दा खाता खोल्न ढिलो भयो। हिजो अस्ति टाइम त खोलिसक्यो, आज चाहिँ पेमेन्ट सायद नगरपालिकाले गरिसक्यो होला। अब कहिले पाउनुहुन्छ त उहाँले? बाँकी रकम कहिले पाउनुहुन्छ? तपाईँको नगरपालिकाबाट पाउनुपर्ने रकम हामीले दिने होइन, चन्द्रपुरले दिने हो। हामीले चन्द्रपुर नगरपालिकालाई दिनुपर्ने हो। त्यही त, तपाईँहरूले चन्द्रपुर नगरपालिकालाई कहिले बुझाउनु? 10 लाख रुपियाँ वितरण गरिसके सर। उसले 10 लाख रुपियाँ आफ्नो तर्फबाट दिइसकेको अवस्था छ। तपाईँहरूले त्यहाँ नगरपालिकामा कहिले रकम बुझाउनुहुन्छ? त्यस पछाडि नै उहाँले आफ्नो बाँकी 3 लाख रकम पनि पाउनुहुन्छ। आज दिइसक्यो होला। आज दिइसक्यो होला। हस्, यसबारे जानकारी लिनुहोला सर, र छिटोभन्दा छिटो ती व्यवसायीहरूको रकम भुक्तानी गराउनका लागि यहाँले पहल गर्नुहोला। उहाँहरूको मेहनत परिश्रम र जुन समयमा उहाँहरूले कोरोना सङ्क्रमितलाई खाना खुवाउनु भएको छ, खाजा खुवाउनु भएको छ, उहाँहरूले त्यो रिस्क लिएर गर्नुभएको छ। उहाँहरूको परिश्रम मेहनत लगानीलाई अलिकति भए पनि बुझिदिनु होला र उहाँको भुक्तानीका लागि पहल गरिदिनु होला मेयर साहब। हस्, समय र जानकारीका लागि धन्यवाद। दर्शक पनि उहाँ हुनुहुन्थ्यो यति बेला गुजरा नगरपालिकाका मेयर साहब, उहाँसँग कुराकानी गऱ्यौँ। र यसरी अन्य 2वटा नगरपालिका पनि बाँकी छन् जसले चन्द्रपुर नगरपालिकामा भुक्तानी दिन बाँकी छ, र चन्द्रपुर नगरपालिकाले अहिले 10 लाख रुपियाँ ती होटल व्यवसायी विक्रम लामालाई दिए पनि अन्य 3 लाख रुपियाँ चाहिँ बाँकी छ, र अन्य 3वटा नगरपालिकाले रकम भुक्तानी दिन अझै पनि बाँकी रहेको छ। ती नगरपालिकाहरूले चन्द्रपुर नगरपालिकालाई रकम बुझाउने र त्यस पछाडि चन्द्रपुर नगरपालिकाले कुल भुक्तानी दिने किसिमको सहमति रहेको छ, जस अन्तर्गत 3 लाख रुपियाँ अझै पनि ती व्यवसायीले पाउनु बाँकी छ। हाम्रो कन्सर्न ती व्यवसायीले रकम आफ्नो भुक्तानी पाउनुपर्छ भन्ने हो। उहाँको भुक्तानी रोकिनु हुँदैन कुनै पनि बहानामा, किनभने विषम परिस्थितिमा एक होटल व्यवसायीले आफ्नो लगानी परिश्रम मेहनतले कोरोना सङ्क्रमितलाई खाना खुवाउने, आइसोलेसनमा बसेका मानिसहरूलाई खाना खुवाउने, खाजा खुवाउने काम गर्छ भने उसको मेहनत परिश्रम र लगानीलाई सरकारवाला निकायले बुझ्नुपर्छ। हाम्रो कन्सर्न यति मात्रै हो भन्दै अब यति बेला कोही दर्शक हामीसँग जोडिनु भएको छ। यति बेला दर्शकहरू, आजको कार्यक्रममा यहाँहरूको बढ्दो सहभागिता हामी खोजिरहेका छौँ। तपाईँले कल गर्न सक्नुहुन्छ, जुनसुकै समस्या पनि जुनसुकै जिज्ञासा पनि तपाईँले राख्न सक्नुहुन्छ, जसका लागि हाम्रो टेलिभिजनको स्क्रिनमा हामीसँग जोडिने माध्यम पनि यति बेला देखाइरहेको छ। कल गर्दा पैसा लाग्दैन, निःशुल्क रूपमा हामीसँग कुराकानी हुन्छ। र यति बेला कोही जोडिनु भएको छ हामीसँग। नमस्कार, को बोल्दै हुनुहुन्छ? हेलो हजुर नमस्कार, को बोल्दै हुनुहुन्छ? यहाँको शुभ नाम? हजुर म नुवाकोटबाट। यहाँको शुभ नाम बताउन चाहनुहुन्छ? सर शुभ नाम त नबताउँ होला, स्थानीय। ठिक छ। सम्म के जिज्ञासा थियो, के समस्यामा पर्नुभयो बताउनु होला। सर अस्ति हामीले कर्सरको हजुरहरूले न्युज प्रसारण गर्नुभएको थियो नि, कुन विषयमा? हेलो हजुर, कुन विषयमा भन्नुभयो यहाँले? हो, हाम्रो बगरमा उत्खनन कार्य भइरहेको। हजुर गाउँपालिका अध्यक्ष, सिडिओ कार्यालय सबैतिर फोन गरिसक्नु भएको छ। त्यसले गर्दा पनि हिजो चाहिँ हाम्रो बगरमा डोजर हालेर बाटो बनाउने भन्दै डोजर हालेर चाहिँ फेरि डोजर पुनः हालियो, गाउँलेको मागलाई व्यवस्था गरियो। सर भनेपछि अझै पनि त्यहाँ क्रसरको काम रोकिएको छैन, उत्खनन हुने काम रोकिएको छैन, उल्टै डोजर चलाइयो? रोकिएको थियो अनि फेरि सुरु भएको थियो, अनि स्थानीयले डोजर निकाल्न त सफल भयो, तर पनि उनीहरूले तैपनि स्थानीयलाई नटेरिकन गाउँपालिकाको व्यवस्थामा अझ काम गर्न खोज्दैछन्। सर कति जति समय रोकियो र कहिलेदेखि सुरु भइरहेछ यो?
सर हजुरहरूलाई फोन गरेको दिन अस्ति नैको प्रोग्राममा फोन गरेको दिनदेखि रोकिएको थियो है। हजुर। अनि त्यसपछि हिजो हाल्ने कोसिस गरियो। हिजो हाल्ने कोसिस गर्दाखेरि गाउँलेहरू सबै उल्टिएर डोजर र टिफरहरू फर्काइयो। हजुर। फर्काइएपछि अनि अहिले चाहिँ रोकिएको छ। गाउँपालिकाको सरहरू पनि आउनु भएको थियो, हामी यसलाई नियन्त्रण गर्छौँ भन्नुभएको थियो, तर त्यो भएन सर। अब गाउँपालिका अध्यक्ष पनि त्यही स्थानको स्थानीय हुनुहुन्छ, हामीले सम्भवतः उहाँसँग कुराकानी गरेका थियौँ र उहाँले बताएअनुसार म पनि त्यही स्थानको स्थानीय हो भनेर भन्नुभएको थियो। गाउँपालिका अध्यक्षले यसलाई रोक्न चाहिँ किन सक्नु भएन, के भन्नुहुन्छ उहाँ यति बेला? सुन्दै हुनुहुन्छ मलाई? हजुर भन्नुहोस् सर। गाउँपालिका अध्यक्षले चाहिँ के भनिरहनु भएको छ यो विषयलाई लिएर? हो उहाँको प्रतिनिधिहरू आउनु भएको थियो। उहाँले हामीलाई अब राम्रो कुरा उठाउनु भयो, अब हामी बाटो बनाउँछौँ भन्नुभयो। त्यसपछि उहाँले पोजिटिभ रूपमा कुरा गर्नुभयो, तर कुरा गरे अनुसार काम भएन सर। भनेपछि त्यहाँ बाटो बनाउनु पर्ने थियो। ठिक छ, यो विषयलाई हामी फलो गर्नेछौँ। हामीले उजागर गरेको विषय हो, तपाईँहरूले यसअघि पनि गुनासो गर्नुभएको थियो सम्बन्धित निकायको। हजुर। अनि आज स्थानीयहरू सिडिओ जानुभएको छ सर, सिडिओ कार्यालय। उहाँ सायद सिडिओ र सिडिओ कुनै पनि भेट भएको छैन। सिडिओ कार्यालय को जानुभएको? तपाईँहरू जानुभएको? स्थानीयहरू सबै। ए सबैजना जानुभएको? हजुर। ठिक छ, यो विषयलाई लिएर हामी भोलि फेरि पनि फलो गर्नेछौँ। थप केही तथ्य प्रमाणहरू भिडियोहरू केही भए हामीलाई पठाउनु होला। यहाँहरू जुन हिसाबले यो विषयलाई लिएर निरन्तर रूपमा आफ्नो आवाज उठाइरहनु भएको छ, गुनासो गरिरहनु भएको छ। दर्शकहरू, हामीले यो विषयलाई लिएर यसअघि पनि कार्यक्रममा रिपोर्ट प्रसारण गरेका थियौँ। नुवाकोटमा भइरहेको अवैध उत्खननका सन्दर्भमा थुप्रै स्थानीयले गुनासो गरिसके पछाडि हामीले प्रत्यक्ष रूपमा यो विषयलाई लिएर त्यहाँ स्थलगत रूपमै स्थानीयहरूसँग कुराकानी गरेका थियौँ। उहाँहरूले हामीलाई गुनासो गर्नुभएको थियो र त्यस पछाडि हामीले त्यहाँका प्रमुख जिल्ला अधिकारी र सम्बन्धित गाउँपालिकाका प्रतिनिधि, गाउँपालिका अध्यक्षसँग पनि कुराकानी गरेका थियौँ। र यो कुराकानी गरिसके पछाडि र हामीले रिपोर्ट प्रसारण गरिसके पछाडि केही दिन त्यहाँ अवैध उत्खननको काम रोकियो भनेर स्थानीयले यति बेला प्रत्यक्ष रूपमा बताएका छन्। तर अझै पनि त्यहाँ डोजर चलाउने काम भइरहेको भन्ने किसिमको जानकारी प्राप्त भएको छ र स्थानीयले यसको व्यापक विरोध गरिसके पछाडि डोजर फर्किएको र अहिले प्रशासनमा गइरहेको भन्ने किसिमको जानकारी पनि उहाँले दिनुभएको छ। यो विषयलाई आगामी कार्यक्रममा फेरि पनि फलो गर्नेछौँ। दर्शकहरू लाई थप यस बारे जानकारी गराउनेछौँ। कार्यक्रम कल 24 मा छौँ। आम दर्शक महानुभावहरूले उजागर गर्नुभएका यी र यस्तै विषयहरू सहित कार्यक्रममा उपस्थित हुन्छौँ र तपाईँका ससाना समस्यालाई पनि सम्बोधन गराउने प्रयास हाम्रो रहन्छ। यदि कुनै आपद विपदमा पर्नु भएको छ, कुनै जिज्ञासाहरू छन्, कुनै जानकारीहरू गराउनु पर्नेछ, आफ्ना गाउँठाउँमा भएका व्यतिथि विसङ्गतिबारे बोल्नु पर्नेछ र त्यसबारे आवाज उठाउनु पर्नेछ भने तपाईँले निर्धक्कका साथ हामीलाई कल गर्न सक्नुहुन्छ र जानकारी गराउन सक्नुहुन्छ। त्यसको सत्य तथ्य बुझ्ने र त्यसको वास्तविकता बुझ्ने कोसिस हामी गर्नेछौँ, जसका लागि तपाईँ हामीसँग जोडिने माध्यमहरू हाम्रो टोल फ्री नम्बर, एनटिसीको नम्बर, एन्सलको नम्बर टेलिभिजन स्क्रिनमा देखिरहनु भएको छ। यसमा जोडिनु होला र यदि नेपाल बाहिरबाट आफ्नो जिज्ञासाहरू गुनासोहरू राख्न चाहनुहुन्छ, प्रत्यक्ष रूपमा जोडिन चाहनुहुन्छ भने हामीसँग भाइबर मार्फत तपाईँ जोडिन सक्नुहुन्छ र सँगसँगै वाट्सएप मार्फत पनि तपाईँ हामीसँग जोडिन सक्नुहुन्छ। हामी फेसबुक मार्फत पनि लाइभ प्रसारित भइरहँदा तपाईँले आफ्ना जिज्ञासाहरू, कमेन्टहरू त्यहाँ राख्न सक्नुहुन्छ भन्दै आजको अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराउन चाहन्छु। हामीले कार्यक्रम कल 24 मार्फत अवैध रूपमा प्राकृतिक सम्पत्तिको दोहन गर्नेहरूको पर्दाफास गरिरहेका छौँ। देशका अधिकांश भागमा जनप्रतिनिधि, कर्मचारी र राजनीतिज्ञबाटै सरकारी मापदण्ड नै लत्याउँदै अवैध क्रसर सञ्चालन गरिरहेको प्रसङ्ग देखाउँदै आएका छौँ। यसअघि कार्तिक 2 गतेको कार्यक्रममा अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 7 मा अवैध रूपमा उत्खनन भइरहेको प्रसङ्ग उजागर गरेका थियौँ। मापदण्ड विपरीत भए अनुगमन गरी त्यसलाई तत्काल बन्द गर्ने सरोकारवालाहरूले प्रतिबद्धता समेत जनाएका थिए। तर सरोकारवालाहरूको प्रतिबद्धता केवल शब्दमा मात्रै सीमित भएको छ। अर्थात् अझै पनि यो क्षेत्रमा निर्बाध उत्खनन जारी रहेको भन्दै स्थानीयले गुनासो गरेका छन्। अवैध उत्खनन रोक्न गरिएको प्रतिबद्धता किन कार्यान्वयन हुन सकेन? सरोकारवालासँग यो प्रश्नको जवाफ लिनेछौँ। सबैभन्दा पहिले यो फलोअप रिपोर्ट हेर्नुहोस्।
देशका विभिन्न भागमा सरकारी मापदण्डको ठाडो उल्लङ्घन गरी अवैध रूपमा क्रसर सञ्चालन भइरहेको देखाउँदै आएका छौं। अर्घाखाँचीको सन्धिखर्क नगरपालिका वडा नम्बर 7 मा पार्किङका नाममा अवैध रूपमा उत्खनन भइरहेको प्रसङ्ग कार्तिक 2 गतेको कार्यक्रममा उजागर गरेका थियौं। त्यसपछि कार्तिक 6 गतेको कार्यक्रममा प्रमुख जिल्ला अधिकारी विष्णु पौडेलसँग कुराकानी पनि गरेका थियौं। कुराकानीका क्रममा उहाँले मापदण्ड विपरीत भए त्यसलाई तत्काल बन्द गर्ने प्रतिबद्धता समेत जनाएका थिए। तपाईहरुको मिडियामा पहिले पनि आएको भन्ने मैले थाहा पाएँ। थाहा पाइसकेपछि त्यो के हो, के भइरहेको हो भनेर मैले त्यहाँ मेरो आफ्नो प्रहरी पनि खटाएको छु। मैले नगरपालिका पनि सँग पनि सोधेको छु यो के भएको हो, यिनीहरूले स्वीकृति ल्याएर गरेका हुन् कि होइनन्। त्यो गर्नको लागि पहिले यो उत्खननको लागि त पहिले आइई रिपोर्ट चाहिन्छ नि, आइई गरेको हुनपर्छ। त्यो मैले सबै मगाएको छु। अब त्यो हेरिसकेपछि मात्र हजुरलाई यसको बारेमा डिटेल बताउन सक्छु। तर अझै पनि जिल्लाको सुपा देउराली खाँची खोलाको माथिको क्षेत्रमा पार्किङका नाममा अवैध उत्खनन नरोकिएको भन्दै स्थानीयले गुनासो गरिरहेका छन्। यो ठाउँमा अझै पनि कुनै पनि निकायसँग अनुमति नलिएर एक्सकाभेटर निर्बाध रूपमा चलिरहेको छ। यसअघि स्थानीय सरकारवालाको चर्को दबावपछि पार्किङ स्थल सञ्चालन अनुमति नै नदिएको सन्धिखर्क नगरपालिकाले पत्र मार्फत नै स्पष्ट पारेको थियो। त्यस्तै जिल्ला डिभिजन वन कार्यालयले समेत अनुमति बेगर चलिरहेको बताएको थियो। तर अहिले पनि यो क्षेत्रमा निर्बाध रूपमा पार्किङका नाममा शुल्क उठाउने मात्र होइन, अवैध रूपमा उत्खनन हुने क्रम जारी रहेको बताइएको छ। दर्शकहरू, सम्बन्धित निकायको ध्यान आकर्षण यसअघि पनि बारम्बार हामीले यो विषयलाई लिएर गराएका थियौं। गाउँपालिका अध्यक्ष, प्रमुख जिल्ला अधिकारी लगायत अन्य सरकारवाला निकायसँग हामीले कुराकानी गरेका थियौं। यो विषय उठाइरहँदा धेरै सरकारवाला निकायहरूको ध्यान आकर्षण गराएका थियौं, तर अझै पनि समस्या समाधान हुन सकेको छैन। उहाँहरू हामीलाई विभिन्न किसिमका प्रतिबद्धता जनाउनुहुन्छ। यसबारे सत्य तथ्य बुझ्ने, अनुगमन गर्ने र यसलाई रोक्ने भन्ने किसिमको प्रतिबद्धता जनाउनुहुन्छ। तर उहाँले बोल्दाखेरि, शब्दमा भन्दाखेरि त त्यो रोकिए जस्तो लाग्छ। उहाँले बोल्ने बेला नै त्यो रोकियो कि भने जस्तै लाग्छ। तर अझैसम्म यति धेरै समय बितिसक्यो। कार्तिक 2 गते यो विषयलाई हामीले आम दर्शक महानुभावहरू समक्ष प्रस्तुत गरेका थियौँ, यो विषय उजागर गरेका थियौँ। तर अहिलेसम्म त्यहाँ निरन्तर रूपमा अवैध उत्खनन हुने क्रम नरोकिएको भन्ने किसिमको जानकारी स्थानीयले बारम्बार फेरि पनि गुनासो गरिसके पछाडि यो विषयलाई लिएर हामीले थप बुझ्ने र आजको कार्यक्रममा यो विषयलाई फलोअप रिपोर्टका रूपमा प्रस्तुत गरेका छौँ। यसबेला हामी कोसिस गरिरहेका छौँ विशेष गरी प्रमुख जिल्ला अधिकारीसँग कुराकानी गर्ने। उहाँले यसअघि पनि प्रतिबद्धता जुन व्यक्त गर्नुभएको थियो त्यो प्रतिबद्धता विशेष गरी आम दर्शकहरूलाई रिपोर्ट मार्फत पनि उहाँको प्रतिबद्धता उहाँले हामीसँग यसअघि गर्नुभएको कुराकानी प्रस्तुत गरिसकेका छौँ। र यद्यपि यस विषयलाई लिएर उहाँसँग थप कुराकानी गर्ने कोसिस हाम्रो टिमका साथीहरूले यति बेला टेलिफोन उहाँलाई गरिरहनु भएको छ। उहाँसँग पनि टेलिफोन सम्पर्क हुन सकिरहेको छैन। र यति बेला सन्धिखर्क नगरपालिकाका प्रमुख हामीसँग जोडिनु भएको छ। उहाँसँग हामी कुराकानी गर्छौँ। कमल प्रसाद भुसाल, मेयर साहब स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। मेयर साहब, यसअघि पनि हामीले यहाँसँग बारम्बार यो क्रसरका विषयलाई लिएर, अवैध उत्खनन भइरहेको विषयलाई लिएर कुराकानी गरेका थियौँ। सन्धिखर्क नगरपालिका वडा नम्बर 7 मा चाहिँ अवैध उत्खनन भइरहेको भन्दै यहाँसँग हामीले कार्तिक 2 गते पनि कुराकानी गरेका थियौँ। त्यस पछाडि यो विषयलाई लिएर ध्यान आकर्षण गराएका थियौँ। अझै पनि यसमा अवैध उत्खनन रोकिएन यो क्षेत्रमा भन्ने गुनासो बढिरहेको छ। मेयर साहब, यसबारे बताउनुहोस् त, तपाईँहरूले अनुगमन गर्नुभएको होला, किन नरोकिएको यो अवैध उत्खनन? मैले एउटा कुरा के भन्छु भने तपाईँको 2056 सालमा जो सिमेन्ट कम्पनीले दर्ता नेपाल सरकारसित एग्रिमेन्ट गरेको थियो, हजुर, त्यसको एरिया 8.5 किलोमिटर छ। त्यो 8.5 किलोमिटरमा अहिले पनि उसले नेपाल सरकारलाई पोलिसी लिएर उसले चलाइरहेछ भने हाम्रो आफ्नो एरिया आफ्नो भित्र पर्दैन, आफ्नो अधिकारभित्र पर्दैन, त्यो सङ्घको भित्र पर्छ। र त्यो सङ्घले चलाएको जो 85सम्मको एग्रिमेन्ट छ नेपाल सरकारसँग गरेको, त्यसकारण चाहिँ हामीले त्यसलाई रोक्न सक्ने हाम्रो अधिकार छैन। मेयर साहब, भनेपछि त्यहाँ जसरी उत्खनन भइरहेको छ त्यो मापदण्ड अनुसार नै भइरहेको छ भन्ने किसिमको तपाईँको जिकिर हो?
होइन, त्यसलाई के हो हामीले मापदण्ड अनुसार गर्ने अनि खनेपछिलाई रुखहरू लगाउने। नेपाल सरकारसँग एग्रिमेन्ट भएको थियो, त्यो एग्रिमेन्ट अनुसार त्यहाँको न्यूनतमलाई दिन सक्ने सब्सिडीहरू र सेवाहरू के दिने त्यसमा चाहिँ राखेर तपाईँले काम गर्नु भनेर मैले अस्ति पनि उहाँहरूलाई राखेर निर्देशन दिएको छु। तपाईँहरू अनुगमनमा जानुभयो सर, तपाईँहरूले हेर्नुभयो स्थलगत रूपमा स्थानीयसँग गुनासो गरिसके पछाडि र सँगसँगै हामीसँग पनि तपाईँहरूले कुराकानी गर्नुभएको थियो, जाने बताउनु भएको थियो। हजुर हजुर जानुभयो, तपाईँहरू अनुगमन गर्नुभयो, के पाउनु भयो त त्यहाँ स्थानीयको गुनासो? व्यवस्थित गरेर अगाडि बढ्न पुगेका छौँ र जताततै देखिने गरेर भण्डगोल गराएर चाहिँ गर्न हुँदैन। त्यहाँको सबै आफूले तिमीले लाग्ने भन्दा पनि हामीलाई पनि नेपाल त्यहाँको स्थानीय तहलाई पनि विकास हुने गरेर अनि रूपमा काम चलाउने, त्यहाँको स्कुलहरूलाई डिस्टर्ब बनाउने, त्यो हिसाबले तपाईँले गर्नुहोस् भनेर हामी निर्देशनै दिएका छौँ। तपाईँले निर्देशन त दिनुभयो सर, तर निर्देशनको कार्यान्वयन भएको छैन। स्थानीयको गुनासो जिउका त्यौँ छ। तपाईँहरूले स्थानीयसँग पनि कुराकानी गर्नुभयो कि? भइरहेछ। उहाँहरूको गुनासो सुन्नुभयो? एकदम सुनेका छौँ। के भन्नुहुन्छ उहाँहरू अहिले? उहाँहरूले यसलाई व्यवस्थित गर्नु पऱ्यो, उहाँको काम गरेन हेर्ने, यसलाई चाहिँ राम्रोसँग अगाडि बढाउनु पऱ्यो भन्नुहुन्छ। त्यो स्थानीय तहको अधिकारको कुरा हुन्छ। अर्को कुरा के हो भने नेपाल सरकारको कुरो भयो, अर्को हाम्रो अधिकारको कुरा भयो। त्यसले गर्दाखेरि त्यहाँ व्यवस्थित रूपले चाहिँ अगाडि बढाउनु पर्छ र विशेष गरेर स्थानीयमा फाइदा हुने किसिमको भनेर भनेर तपाईँहरूले भन्नुभएको छ, निर्देशन दिनुभएको छ, त्यसको कार्यान्वयन हुँदैन। यदि गलत तरिकाले चलेको हो भने त्यसलाई त रोक्न पनि त ल्याकत राख्नु पर्यो नि त। तपाईँहरूले स्थानीय प्रशासनसँग समन्वय गर्ने हो कि अथवा प्रदेश सरकारसँग समन्वय गर्ने हो कि नभए सङ्घीय सरकारलाई घचघच्याउने हो कि सर? यदि गलत तरिकाले भइरहेको छ भने त रोक्नु पर्यो नि सर, किनभने गृहबाट यहाँहरूलाई परिपत्र पनि प्राप्त भएको छ, निर्देशन नै गएको छ, छैन र? हजुर हजुर हजुर, यो खास अधिकार चाहिँ तपाईँको सङ्घकै हो, प्रदेशको पनि होइन। हजुर, त्यस कारण सङ्घले गर्ने कुरो हो। सङ्घको कुरा हाम्रो पनि अधिकारको कुरा र हाम्रो पनि तपाईँको दायित्व हो। हामीले त्यसलाई व्यवस्थित गराएर अगाडि गर्नुपर्ने। त्यस कारण पनि मैले त्यो माननीय त्यो इन्द्रपानीले चलाइरहेछन् होइन, मैले उनलाई पनि भनेर तिमी चाहिँ यस्तो यस्तो मान्छे हो, जसरी त्यसलाई व्यवस्थित गर अनि त्यहाँको स्थानीय साथीहरूसँग निर्देशन गरेर काम गर्नु भन्दै भनेको छु मैले। अब जो क्रसर चलाउने व्यक्ति हुन्, जो अवैध रूपमा त्यहाँ उत्खनन जुन कार्य भइरहेको छ, उहाँहरूलाई कहीँ कतै राजनैतिक संरक्षण, प्रशासनिक संरक्षण भएकै कारणले तपाईँहरूले हल्लाउन नसक्नु भएको हो कि के हो सर? यो शङ्का पनि यति बेला उब्जियो। म एउटा चाहिँ नेपालीबाट आइए आफ्नो ठाउँमा चाहिँ यो कुर्सिया बसेर म जनताको मान्छे हो, जनताको पक्षमा काम गर्ने मान्छे हो, म निस्वार्थ रूपमा काम गर्ने हो। त्यसकारण उसलाई अब कहाँबाट संरक्षण पनि हामीबाट संरक्षण हुँदैन। सर त्यो त गर्नुपर्छ। तपाईँले भन्नुभयो, स्ट्रङली त्यो कुरा बताइरहनु भएको छ। गलत भइरहेको छ भने गलत गर्न पाइँदैन, जनताको प्रतिनिधि हुँ भनेर तपाईँहरू भन्नुहुन्छ भन्न त। तर निर्देशन दिएको कति समय भइसक्यो, तपाईँहरू अनुगमन गर्न जानुभएको छ, तपाईँहरूले त्यहाँ व्यवस्थित गर्नुहोस् भनेर भन्नुभएको छ, तपाईँहरूलाई मानिरहनु भएको छैन उहाँहरूलाई। हामी भनिरहेको छौँ। अब फेरि उनलाई पनि मैले अब 8 बजीमा बोलाएर अनि तिमीलाई चाहिँ केही कुराहरू राखेर अगाडि बढाउँदैछु। सर कति समय भयो तपाईँहरूले ती व्यक्तिहरूलाई, त्यो जसले चलाइरहेको छ उहाँहरूमाथि प्रश्न उठिसके पछाडि तपाईँहरूले उहाँहरूलाई चाहिँ यसलाई व्यवस्थित गरेर चलाउनुहोस् भनेको समय चाहिँ कति भयो भन्नुहोस् त? होइन, उहाँलाई मैले यति भन्दा पनि मैले भनिराखेको छु होइन। उहाँलाई मैले फोन मार्फत पनि भनेको छु, कहिले काहीँ यता आएको भेटमा पनि भनेको छु, अनि त्यहाँको साथीहरूले प्रतिक्रिया राख्नु भएको थियो त्यति बेला पनि मैले भनेको छु। एकदमै जति बेला देखियो त्यति बेला तपाईँले भनि नै रहनु भएको छ होइन? जति बेला भेट भयो, जति बेला देखियो अथवा फोन मार्फत पनि तपाईँले भनि नै रहनु भएको छ, व्यवस्थित गर्नुहोस् भनेर भनि नै रहनु भएको छ। यस्तो भयो भनेर आएपछि मैले गरेर कुरा गरिहाल्छु। अब कहिलेसम्म भनिरहनुहुन्छ त सर यसरी? होइन, यो त सधैँ भनिरहने हो, काम हुँदै जान्छ, चलिरहने हो, व्यवस्थित गर्ने हो, राम्रोसँग कसैले अगाडि बढ्नु दिन्छ भन्ने हिसाबले हामी अगाडि बढ्ने हो। तपाईँहरूले व्यवस्थित गर्नुहोस् भनेर भनिरहँदा त्यसो भए ती अवैध उत्खनन गर्नेहरूले चाहिँ के भन्छन् त? उहाँहरूको प्रतिक्रिया के छ? हामी गरिरहेछौँ, साथीसँग भेट भइरहेको छ भन्नुहुन्छ। अब चलाइरहनु भएको छ, स्थानीयको गुनासो जिउका त्यौँ छ छैन होइन। अब विद्याको प्रणाली उहाँले त्यसलाई अझ चाहिँ ढुङ्गाको व्यवस्थित गरेर तपाईँहरूले चलाउनु भनेको छु। हामीले अब एकपल्ट फेरि राखेर त्यहाँ गरेर त्यहाँको स्थानीय साथीहरूसित राखेर छलफल गर्नु। मेयर साहब, अब तपाईँहरूले उहाँहरूलाई व्यवस्थित गरेर चलाउनुहोस् भनेर भनिरहनु भएको छ, उहाँहरूले मानिरहनु भएको छैन। अब यो व्यवस्थित गरेर चलाउनुहोस् भनेर भनिरहने हो कि सधैँभरि, अथवा उहाँहरूलाई
मापदण्डमा ल्याउनका लागि तपाईँहरूले स्ट्रङली केही कदम चाल्ने हो के हो? यसो हेर्नुहोस्, अब आफ्नो आफ्नो अधिकारका कुराहरू हुन्छन्, त्यो अधिकारका कुराहरू आफूले अधिकारमा टेकेर अगाडि बढ्ने कुराहरू हुन्छ, त्यसमा हामी चाहिँ कमजोरी गर्दैन। अब अहिलेसम्म यहाँहरूले यो सङ्घले मात्रै गर्न सक्छ भनेर भन्नुभयो नि त? होइन, हामी पनि हाम्रो पनि अधिकार छ, हाम्रो स्थानीय भएपछि हामीले यहाँ तपाईँहरूको पनि दायित्व छ, तपाईँहरूको पनि अधिकार त छ नि त। उत्खनन गर्ने भनेको छ, त्यो एग्रिमेन्टलाई हेरेर यहाँको जनतालाई कति दिएको त्यो दिलाउने त हाम्रो अधिकार कुरा हो। अनि खै त अधिकारको प्रयोग गर्नुभएको खै त तपाईँहरूले? गरिरहेछ, त्यहाँ दिइरहेछन्। तपाईँहरूले अधिकारको प्रयोग गरेको भए त अहिलेसम्म रोकिसक्थ्यो सर, अहिलेसम्म व्यवस्थित भइसक्यो। मान्छे मात्रै कराइरहने हो, त्यहाँ व्यवस्थित रूपमा उनीहरूले यहाँ त्यो स्थानीयलाई दिने कुराहरू अनि चाहिँ हाम्रो नगरपालिकामा दिने कुराहरू, रोयल्टी कुराहरू दिइरहेछ। खै अब स्थानीयको गुनासो जिउका त्यो छ, उहाँहरू भन्नुहुन्छ कुनै किसिमको सुधार भएको छैन, बारम्बार हामीलाई गुनासो गरिरहनु भएको छ। जुन गुनासो उहाँहरूको सुरुवाती चरणमा थियो त्यो त्यही गुनासो उहाँहरूको अहिलेसम्म छ। उहाँहरूले गुनासो गरिसके पछाडि यसलाई फलोअप रिपोर्ट मार्फत हामीले दर्शकहरूलाई देखाएका छौँ। अवैध उत्खनन हुने क्रम जारी नै रहेको छ। अब तपाईँहरू गम्भीर बन्न नसक्नु भएको हो कि सर कहिलेसम्म व्यवस्थित भइसक्छ त यो? सर त्यहाँ मापदण्ड अनुसार चलिरहेको छैन, यसबारे त हामीले तपाईँलाई यसअघि पनि ध्यानाकर्षण गराइसक्यौँ नि सर, गराएको छैन। त्यस पछाडि तपाईँहरू अनुगमनमा पनि गयो भनेर भन्नुभयो, अहिले व्यवस्थित गर्नका लागि भनेर तपाईँले बारम्बार भनिरहेको छु भनेर भन्नुभयो, तर खै त अहिलेसम्म भएको छैन नि सर, परिणाम देखिएन नि त। परिणाम केही व्यक्तिको अगाडि देखिएन होइन। अब यसलाई मैले अब दिनमा सबै राखेर ग्यादरिङ गर्ने भाइलाई राखेर स्थानीय साथीले राखेर मैले अन्तर्क्रिया गराउँदैछु। कहिले गर्दै हुनुहुन्छ सर यो अन्तर्क्रिया? 15-20 दिनभित्र। हजुर 15-20 दिनभित्र। 15 दिनभित्र भनेपछि यति समय लाग्ने भयो तपाईँलाई एउटा छलफल गर्नका लागि? यति समय चाहिँ लाग्छ होइन त? हजुर हजुर। हस्, यो समय र जानकारीका लागि मेरो साथ तपाईँलाई धेरै धेरै धन्यवाद। यो स्थानीयको गुनासो धेरै व्यापक रूपमा बढिरहेको छ, यसलाई सम्बोधन गर्ने प्रयास गर्नुहोला। यहाँले आफ्नो अधिकार क्षेत्रलाई पनि प्रयोग गरेर स्थानीय सरकारले यो विषयलाई लिएर गम्भीरता अपनाओस्, आफ्नो स्ट्रङली कडा रूपमा कदम चालोस् र त्यसलाई व्यवस्थित गर्ने हो अथवा त्यसलाई बन्द नै गर्ने हो। यदि अवैध रूपमा चलिरहेको छ र मानिरहेको छैन, स्थानीय सरकारले भनेको टेरिरहेको छैन, स्थानीय प्रशासनले भनेको मानिरहेको छैन भने त्यसलाई बन्द नै गर्ने किसिमको ल्याकत राख्ने हो अथवा के गर्ने हो, यसलाई गम्भीरताका साथ लिनुहोला र स्थानीयको समस्या सम्बोधन गर्नका लागि प्रयास गर्नुहोला। समय र जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, यति बेला हामीसँग जोडिनु भएको थियो कमल प्रसाद भुसाल, जो सन्धि खर्क नगरपालिकाका मेयर हुनुहुन्छ। यसअघि पनि कार्यक्रममा उहाँसँग हामीले कुराकानी गरेका थियौँ र यस विषयलाई लिएर हामीले उहाँको पनि ध्यान आकर्षण गराइसके पछाडि अनुगमन गर्नुभएछ। अनुगमन गरिसके पछाडि यसरी उत्खनन गर्नेहरूलाई व्यवस्थित तरिकाले गर्नुहोस् भनेर भन्नुभएको रहेछ त्यो बेला, र अझैसम्म पनि उहाँ व्यवस्थित गर्नुहोस् भनेर भनिरहनु भएको छ भेटेको बेला फोन मार्फत। तर यो कहिलेसम्म भन्ने, उहाँहरूलाई व्यवस्थित गर्नुहोस् भनेर कहिलेसम्म भन्ने, यो बडो गम्भीरताका साथ सोच्नुपर्ने बेला भएको छ। जब उहाँहरूलाई निर्देशन दिए पछाडि, उहाँहरूलाई भने पछाडि मान्नुहुन्न भने त्यसलाई बन्द समेत गर्ने ल्याकत राख्नु पर्दछ। स्थानीय सरकार, स्थानीय प्रशासन मिलेर यदि आफ्नो अधिकार क्षेत्रभित्र पर्दैन भने त्यसलाई कसरी हुन्छ समन्वय गरेर प्रदेश सङ्घीय सरकार समक्ष पहल गरेर पनि त्यसलाई तत्काल बन्द गर्ने किसिमको ल्याकत यति बेला स्थानीय सरकारले पनि राख्न सक्नु पर्दछ। स्थानीयको व्यापक रूपमा गुनासो बढिरहेको छ, त्यस कारणले गर्दा पनि स्थानीयको गुनासोलाई सम्बोधन गर्नका लागि स्थानीय सरकार गम्भीर बनोस्, यो विषयलाई त्यही कारण पनि हामीले रिपोर्ट मार्फत आम दर्शकहरू समक्ष प्रस्तुत गरेका हौँ र थप यसबारे बुझ्ने कोसिस गरेका हौँ। हामी प्रमुख जिल्ला अधिकारी जो विष्णु पौडेल हुनुहुन्छ उहाँसँग पनि यस विषयलाई लिएर बुझ्ने गर्ने कोसिस गरिरहेका छौँ र उहाँले आफू व्यस्त रहेको भन्दै हाम्रो टेलिफोन काटिदिनु भएको जानकारी यति बेला प्राप्त भएको छ। आफू व्यस्त हुनुहुन्छ होला, आफ्नो ठाउँमा छ, तर एकपटक प्रतिबद्धता जनाइसके पछाडि त्यसको कार्यान्वयन भयो भएन यसको जवाफ हामीलाई चाहिन्छ। सिडिओ साहब, यस विषयलाई लिएर हामी जानकारी आगामी दिनमा पनि लिने नै छौँ। र यति बेला कोही दर्शक हाम्रो प्रत्यक्ष सम्पर्कमा जोडिनु भएको छ आफ्नो गुनासो सहित, उहाँसँग कुराकानी गर्छौँ। नमस्कार, को बोल्दै हुनुहुन्छ? सर्लाहीबाट डेनी बहादुर थापा। डेनीजी, यहाँको जिज्ञासा के थियो, यहाँको गुनासो के थियो, राख्न सक्नुहुन्छ?
मैले चाहिँ त्यो एउटा एजेन्टलाई पैसा र पासपोर्ट दिएको थिएँ। उहाँले चाहिँ मलाई मलेसिया उडाइदिन्छु पोल्ट्री फार्ममा भन्नुभएको थियो। अनि अहिलेसम्म उडाउनु भएन। हजुर के विषयलाई भन्नुभयो? एकपटक यहाँको आवाज अलिकति स्पष्ट सुनिएन। तपाईँलाई मलेसिया पठाइदिन्छु भनेर हजुर हजुर कसले नाम भन्न सक्नुहुन्छ? कसले पठाइदिन्छु भनेर? उहाँको नाम चाहिँ हर्षबहादुर विष्ट हो। हर्षबहादुर विष्ट। हर्षबहादुर विष्ट। हस्तबहादुर विष्ट। हजुर। उहाँको घर चाहिँ कता? उहाँको घर चाहिँ चपुर हो, चपुरतिरै होला, चपुर मर्दातिर हो कि। तपाईँले राम्रोसँग चिन्नु भएको छ उहाँलाई? तपाईँले कति पैसा दिनुभयो? 50,000 जति पैसा दिएको थिएँ। 75,000? 50,000 जति। 50,000 बुझाउनु भएको छ उहाँलाई? हजुर हजुर। कहिले बुझाउनु भयो? कति समय भयो तपाईँले पैसा दिएको उहाँलाई? लगभग 1 वर्ष जस्तो भयो। 1 वर्ष भइसक्यो। हजुर। के आधारमा पैसा दिनुभयो त? तपाईँलाई मलेसिया पठाइदिन्छु भन्ने हिसाबले मात्रै हो अथवा उहाँ कुनै मेन पावरसँग सम्बन्धित व्यक्ति हो कि के हो? उहाँको बारे पृष्ठभूमि अलिकति बुझ्नु भएको थियो, उहाँको ब्याकग्राउन्ड बारे तपाईँलाई के जानकारी छ? मैले उहाँ चाहिँ मदरल्यान्डमा काम गर्छु भाइ। मैले पासपोर्ट दिएँ अनि भिजा प्रोसेसको लागि भाइ पैसा चाहिने भयो अलिकति मलाई 50,000 जसरी पनि गरिदेऊ भन्नुभयो। अनि मैले नछपित्र जानेबाट उहाँको खातामा 50,000 पैसा हालिदिएको थिएँ। हजुर। अनि अस्ति काठमाडौँ गएर मैले पैसा र पासपोर्ट रिटर्न मागेँ। अनि भिसा लागिसकेको थियो भाइ, म भिजाको पैसा 35,000 काट्छु भनेपछि अनि मैले ल ठिक छ। अब तपाईँलाई हेर्नुहोस् त, तपाईँले अलिकति बुझ्नुपर्ने उहाँको ब्याकग्राउन्ड के हो, कसो हो। यदि कसैलाई मैले पैसा दिँदैछु अथवा पैसा दिँदैछु, आफ्नो सम्पत्ति दिँदैछु भने उसको ब्याकग्राउन्ड के हो, कसो हो भन्ने कुरा बुझेर, यो जमाना यस्तो हो, यहाँ तपाईँले बुझ्नुभयो होला, धेरै वैदेशिक रोजगारमा जाने भनेर धेरै व्यक्तिहरू ठगिएका छन्। धेरैलाई यहाँ पठाइदिन्छु, वहाँ पठाइदिन्छु, विदेश पठाइदिन्छु भनेर ठगेका छन्। यसबारे तपाईँले यसअघि पनि त जान्नुभयो होला नि, कि जान्नुभएको थिएन? जानकारी पाउनु भएको थियो? धेरै नागरिकहरू, धेरै नेपालीहरू यसरी विदेश पठाइदिन्छु भन्ने दलालहरूबाट ठगिएका छन् भन्ने तपाईँलाई जानकारी थियो कि थिएन? सुन्नुभएको थियो कि थिएन? विश्वासमा दिइहाल्यो अहिले पैसा उठाउनलाई। त्यो विश्वास गर्ने आधार चाहिँ के पाउनु भयो त तपाईँले? तपाईँले 50,000 भनेको सामान्य रकम होइन। यो दिनका लागि केही न केही आधार त चाहिएला, केही न केही विश्वासको आधार चाहिए होला। तपाईँलाई भनेकै आधारमा दिनुभयो, म पठाइदिन्छु विदेश भनेकै आधारमा दिनुभयो अथवा के विश्वास गर्ने आधार थियो? एजेन्टले मलाई भनिरहेको थियो भाइ सबैको काम भइसक्यो, तिम्रो मात्र बाँकी छ, हामीलाई त्यो भिजा प्रोसेसको लागि पैसा चाहिन्छ भाइ, अहिले हामीसँग पैसा छैन। हजुर। 50,000 गराइदेऊ, तिमीलाई यो महिनाभरमा उडाइदिन्छु भन्नुभएको थियो। अनि त्यसो भए तपाईँलाई मैले पनि भने मैले तपाईँलाई विदेश पठाइदिन्छु भनेर भने तपाईँ मलाई पनि पैसा हालिदिनुहुन्छ ब्याङ्कबाट? हालिदिनुहुन्छ? म तपाईँलाई विदेश पठाइदिन्छु, राम्रोसँग पठाइदिन्छु, 1-2 महिनामा तपाईँको भिसा दिलाइदिन्छु भनेर भने तपाईँ पैसा हालिदिनुहुन्छ मलाई? खाता नम्बर पठाइदिने बित्तिकै? त्यो त अब मान्छेको विश्वास हुन्छ होला भने गरियो। धेरै नेपालीहरू यति बेला यसरी नै ठगिएका छन्। यस विषयलाई लिएर आफूले जान्नु बुझ्नुपर्ने हुन्छ। पहिला कसलाई पैसा दिँदैछु, केका लागि दिँदैछु, त्यो मान्छे अथेन्टिक मान्छे हो कि होइन, विश्वासिलो पात्र हो होइन भन्ने सवालमा अलिकति आफूले पनि बुझ्नुपर्ने हुन्छ। विशेष गरी डेनीजी, तपाईँसँग हामीले कुराकानी गरिरहँदा तपाईँ जो हस्तबहादुर विष्टजी हुनुहुन्छ, उहाँ यति बेला तपाईँको सम्पर्कमा हुनुहुन्छ कि हुनुहुन्न त? फोन त उठाइरहनु भएको छ सर। फोन उठाउनुहुन्छ? अनि भाइ म अर्को ठाउँमा पठाइदिन्छु, यो ठाउँ भएन। ए मलेसिया भएन, अब कहाँ पठाइदिन्छु भन्नुहुन्छ तपाईँलाई? भन्ने कुरा गर्नुहुन्छ, अर्को ठाउँ पठाइदिन्छु, कतारतिर हालिदिन्छु, राम्रोतिर हेरेर भन्दै कुरा गर्नुहुन्छ। पैसा तपाईँको लास्ट टाइम उहाँसँग कहिले कुराकानी भएको थियो? हजुर लास्ट टाइम कहिले कुराकानी भएको थियो? 5 दिन अगाडि जस्तो भएको थियो कुरा। हस् तपाईँको जुन पैसा लिएका व्यक्ति हुन् उहाँलाई सम्पर्क गर्ने कोसिस हामी गर्नेछौँ। यो समय र जानकारीका लागि तपाईँलाई धेरै धेरै धन्यवाद। दर्शकहरू, यसरी धेरै नेपालीहरू अहिले ठगिएका छन्, नेपालीबाट नै ठगिएका छन्। जो दलालहरू छन् उहाँहरूले विभिन्न बहानामा विदेश पठाइदिन्छु भन्दै ब्याङ्क एकाउन्टमा अथवा आइएमई गरेर पनि यसरी धेरै नेपालीहरूको पैसा खाइदिनु भएको छ। तर विदेश पठाउने बेलामा विभिन्न किसिमका बहानाहरू देखाएर आज आउँछ, भोलि आउँछ, भिजा पर्सि लाग्छ,
आज उडाइदिन्छु भोलि उडाइदिन्छु भन्ने किसिमका विभिन्न किसिमका बहानाबाजी गरेर धेरै नेपालीहरूको पैसा खाएको स्थिति छ। यसका लागि भने स्वयं जो ठगिने व्यक्तिहरू हुन् उहाँहरूबाट पाठ लिएर धेरै नेपालीहरूले जोगिनुपर्ने भएको छ। आफै सजग भयो भने कस्तो मान्छेलाई पैसा दिँदैछु, कुन व्यक्तिलाई पैसा दिँदैछु, उसको पृष्ठभूमि के हो, उसको ब्याकग्राउन्ड के हो, कुन मेन पावरसँग ऊ जोडिएको व्यक्ति हो, विश्वासिलो पात्र हो होइन भन्ने किसिमका जानकारीहरू आफूले राख्नुपर्ने जरुरी हुन्छ, आफू सजग लिनुपर्ने हुन्छ। र यति बेला हामीले सम्पर्कमा ल्याएका छौँ जसलाई आरोप लागेको छ हस्तबहादुर विष्टजी, जसले डेनी बहादुर थापाजीको 50,000 लिनुभएको छ विदेश पठाइदिने नाम। उहाँ सम्पर्कमा आउनुभएको छ, उहाँसँग कुराकानी गर्छौँ। हस्तबहादुरजी स्वागत छ यहाँलाई कार्यक्रममा। हजुर नमस्कार, के नाम भन्नुभएको छ? हजुर अब डेनी बहादुर थापाजी जो सर्लाहीका व्यक्ति हुनुहुन्छ उहाँलाई तपाईँले विदेश पठाइदिन्छु मलेसिया पठाइदिन्छु भन्दै 50,000 लिनुभएको रहेछ। खै उहाँलाई कहिले पठाउनुहुन्छ? ब्याङ्क एकाउन्टमा उहाँले पैसा पठाउनु भयो तपाईँलाई 50,000 रुपियाँ? ए उहाँ अस्ति आएर त्यो भाइ हो मेरो आफ्नै भाइ हो होइन। हजुर अस्ति आएर यहाँ काठमाडौँमा आएर भेटेर गइसकेको छ। उसले के भएको छ भने उसको तपाईँको भिजाहरू सबै। सर तपाईँको पृष्ठभूमि बताउनुहोस् त, तपाईँको ब्याकग्राउन्ड बताउनुहोस् त, तपाईँ कुन मेन पावरसँग सम्बन्धित हो अथवा के हो, तपाईँ कुन इन्स्टिट्युसनसँग आबद्ध हो? यस्तो मेन पावरमा आबद्ध भन्दा पनि त्यो भाइले कतै छ भने बुझिदिनु न भाइ भन्यो होइन। हजुर अनि ठिकै छ भाइ, मेरो साथीभाइहरूकोमा यस्तो यस्तो रहेछ आउन त ट्राई गर भनेर सबै कुराहरू भइसक्यो। हो त्यो पोल्ट्री फार्मको लागि भिजा लागेर त्यो सबै भिजा डिटेल्सहरू उहीसँग छ, मैले पठाइदिइसकेको छु। हजुर अनि मलेसिया चाहिँ अहिले बन्द भएको भएर डिले भएको हो कि। सर झुटो नबोल्नुहोस्, तपाईँले मलेसिया भएन यति बेला कतार हुन्छ अथवा कहाँ हुन्छ म कोसिस गर्दैछु पठाइदिन्छु भनेर भन्नुभएको रहेछ। हजुर हजुर मलेसिया त भएन, मलेसिया कोसिस गर्दा गर्दै मलेसिया जान नपाउने भइस अब कतार हुन्छ कता पठाइदिन्छु भनेर भन्नुभएको रहेछ मलाई। मैले के भनेको छैन त्यस्तो, त्यो भाइ डकुमेन्ट लिन आएको थियो। भर्खरै हामीले उहाँसँग कुराकानी गरेका छौँ, होइन मैले त्यो भनेको छैन। उहाँ ऊ भाइले चाहिँ के भन्यो भने मेरो पासपोर्ट निकालेर हजुर फलानु मान्छेलाई दिनु भनेर नम्बर छोडेर गएको छ। त्यही त अनि त्यहाँनिर मैले कन्ट्याक्ट गर्ने कोसिस गरिरहेको छु। उनीहरू घरमा छन् रे अहिले, जसलाई दिएको हो होइन। हजुर आइसकेपछि तपाईँको 2-4 दिनमा डकुमेन्ट निकालेर दिने भन्ने कुरा भएको हो। तर तपाईँलाई 50,000 रुपियाँ उहाँले पठाइसक्नु भएको रहेछ। अब उहाँ त अलमलमा पर्नु भएको छ। तपाईँ कहिले उडाइदिन्छु भनेर भन्नुभएको छ, कहिले उडाउने ठेगान छैन। 50,000 रुपियाँ तपाईँले लिइसक्नु भएको छ। अहिले आएर लास्ट टाइम त्यो त घरको कुरा हो, त्यो त टेन्सन लिनुपर्ने जरुरी छैन नि त्यो भाइलाई। त्यो त मैले अस्ति उहाँ एकदम तनावमा हुनुहुन्छ, तपाईँले टेन्सन लिनुपर्ने जरुरी छैन भनेर हुन्छ सर। उहाँ एकदम तनावमा हुनुहुन्छ। उहाँले त्यो पैसा तपाईँलाई कसरी दिनुभयो? ऋण निकालेर दिनुभयो, दुःख सुख गरेर कमाएको पैसा दिनुभयो। 50,000 रुपियाँ तपाईँलाई एउटा विश्वासका आधारमा ब्याङ्कमा पठाइदिनु भएको छ। तर तपाईँ प्रपर रूपमा उहाँलाई कहिले उडाउने भन्ने समेत टुङ्गो छैन। के गर्नुहुन्छ सर तपाईँ? टुङ्गो भन्नाले पनि यस्तो लकडाउन भएर हो, नत्र काम अगाडि नै भइसक्यो हो होइन। सबै कुराहरू भइसकेको छ उसको। लकडाउन भएर रोकेको हो कि। अब सर उहाँ कहिले उड्दै हुनुहुन्छ त्यसो भए बताउनुहोस् त। सुन्नु न, मैले उसलाई के भनेको छु भने लकडाउन खुल्न देऊ बाबु, त्यो अफिसहरू खुल्न देऊ होइन। मलेसियाको अब केही डिसिजन आउँछ, कहिले लाने हो के कस्तो हो केही डिसिजन आउँछ। अनि त्यसपछिबाट तिम्रो डकुमेन्ट र पैसा त्यहाँ नजाने भएदेखि तिमीले पाउँछौ भनेर अस्ति धेरै पनि भएको छैन, 3-4 दिन अगाडि त्यो भाइलाई भेटेर उहाँको प्रोसेस चाहिँ कहाँ पुग्यो? उहाँ कहिले उड्नुहुन्छ यो बताउनुहोस् त। अब त्यसो भए उड्ने भन्नाले अब मलेसियामा अहिले मान्छे लगेको छैन होइन, त्यही नै हो, त्यही भएर रोकेको हो क्या लकडाउनले गरेर। त्यसो भए अहिले तत्कालका लागि उहाँको पैसा फिर्ता गरिदिन सक्नुहुन्छ? तत्कालको लागि भन्नाले नि मलाई हप्ता 10 दिन जस्तो चाहिन्छ सर, किनकि त्यो जहाँ बुझाएको हो त्यहाँनिर कन्ट्याक्ट गरेर। सर बहानाबाजी नगर्नुहोस्, तपाईँ विदेश पठाउने मान्छे हो कि होइन यो बताउनुहोस् पहिला। म विदेश पठाउने भन्नाले नि भाइसँग मेरो त्यो आफ्नै भाइ हो होइन, रिलेसन भएको मान्छेले दाइ तपाईँ काठमाडौँ बस्नुहुन्छ बुझ्दिनु न। कस्तो भाइ? तपाईँको त धेरै कुराबारे उहाँलाई थाहा नै छैन। धेरै तपाईँ को के भन्ने कुरा बारे त धेरै तपाईँको बारेमा धेरै जानकारी उहाँलाई छैन। इभन उहाँको तपाईँको ठेगाना कहाँ हो भनेर सोद्धाखेरि समेत उहाँ कन्फ्युज हुनुहुन्थ्यो सर। तपाईँ भाइ हो भनेर यसरी रिलेटिभ हो कि होइन के हो भनेर तपाईँले बुझ्नुहुन्छ। तपाईँले यो कुरा चाहिँ कहाँबाट आयो, कसले गर्यो भन्नु त? हामीलाई पीडितले स्वयं जो हुनुहुन्छ डेनी बहादुर थापा उहाँले नै टेलिफोन सम्पर्क गर्नुभएको छ, उहाँले बताउनु भएको छ। मलाई एकचोटि कुरा गराउनु त सर। म अनुरोध गर्न चाहन्छु यति बेला टिमका साथीहरूलाई एकपटक उहाँलाई टेलिफोन सम्पर्कमा जोड्नु होला। हस्तबहादुर विष्टजी उहाँसँग कुराकानी गराउने कोसिस म तपाईँसँग गर्नेछु। यति बेला उहाँसँगै कुराकानी गरेका आधारमा तपाईँसँग हामीले कुराकानी गरेका हौँ। र हस्तबहादुर विष्टजी म आफै आफ्नो रिलेटिभ मान्छे हो, त्योसँग त्यस्तो यताउति कुराहरू केही पनि भएको छैन। कुरा यहाँसम्म आइपुग्नु पर्ने पनि जरुरी थिएन होइन। हजुर अनि के कारणले रोकेको हो, कसरी रोकेको भन्ने सबै डिटेल्सहरू त्यो भाइलाई थाहा छँदैछ। के कारणले रोकेको बताउनुहोस् त सर। उहाँलाई त केही पनि थाहा छैन भन्नुहुन्छ।
किन थाहा छैन अस्ति मैले हामीलाई बताउनुहोस् न त उहाँको प्रोसेस के कारणले रोकिएको हो र तपाईँले कहिले कति समय भयो तपाईँले उहाँसँग पैसा लिएको यसबारे बताउनुहोस्। लकडाउन अगाडिको कुरा हो त्यो भाइलाई उठ्नु भनेर बोलाएको पनि होइन त्यतिखेर अनि श्रम बन्द भइदियो त्यो भएर भाइ जान पाएन सिधा कुरा साइड कुरा तपाईँले गर्दाखेरि अब अहिले नखुलिकन अब केही भन्ने स्थिति छैन मेरो चाहिँ मैले पनि लगेर अन्त दिएको हो होइन साथीभाइलाई दिएको हो म त्यो आबद्ध मान्छे पनि होइन ल भाइले दाइ तपाईँ त्यहाँ हुनुहुन्छ बुझिदिनु न त के कस्तो छ भनेको भरमा मैले दिएको हो अब त्यसमा यत्रो उसमा लानु पनि छैन त्यो भाइले भोलि अब हो जान्न यताउति भन्यो भने त्यसको डकुमेन्ट पास के अरे पैसा र डकुमेन्ट फिर्ता निकाल मेरो भयो म आफैले कुरा गरेर अस्ति भर्खर पठाएको उसलाई दाइ त्यहाँबाट मेरो पासपोर्ट निकालेर यहाँ दिन्छ गरेको थियो हुन्छ भाइ म त्यहाँनिर भनिदिन्छु 2-4 दिन टाइम लाग्छ होला उनीहरू पनि यहाँ छैन नले गाउँतिर छन् कहाँ छ के छ म निकालेर दिन्छु भनेको छु मैले त्यसमा अनि प्रब्लम चाहिँ कहाँनिर आयो अब प्रब्लम कहाँनिर आयो भन्दाखेरि उहाँ यति बेला तनावमा हुनुहुन्छ तपाईँ पैसा खाएर कतै भाग्नु भयो भन्ने किसिमको चिन्ता उहाँमा थपिएको छ यति बेला भाग्नु भयो भने त्यो भाइको घर म जाने मान्छे हो मेरो घरमा ऊ आउने मान्छे हो यहाँ आएर भेटेको मान्छे हो भाग्नु भन्ने त कुरै छैन तपाईको स्थायी ठेगाना कहाँ हो तपाईँ यति बेला काठमाडौँमै हुनुहुन्छ सर तपाईँ काठमाडौँमै हुनुहुन्छ यति बेला हजुर हजुर कुन ठाउँ बस्नुहुन्छ म यहाँ बानेश्वरमा छु सर बानेश्वरमा के तपाईको सम्पर्क कार्यालय अथवा केही छ त्यस्तो कार्यालयहरू केही पनि छैन अहिले कुन म्यान पावर मार्फत उहाँलाई पठाउन खोजिरहनु भएको छ तपाईँ त्यो मेन पावरको डिटेल्सहरू पनि मलाई थाहा छैन कि मैले एकजना मान्छेलाई दिएको हो मेरो साथीभाइमा होइन म मेन पावरको काम गर्ने मान्छे सर केही डिटेल्स थाहा नभइकन तपाईँले कसरी एक अर्को तपाईँको भाइ भए पनि उहाँको तपाईँ भाइ भन्नुहुन्छ उहाँलाई चिने जानेको भनेर भन्नुहुन्छ उहाँको रकम कसरी दिइदिनुहुन्छ कसरी तपाईँ एउटा कुन मेन पावरबाट जाँदैछ नबुझिकन उहाँको तपाईँ उहाँलाई विदेश पठाइदिन्छु भनेर भन्नुहुन्छ त सर कुन आधारमा कस्तो भने मेरो आफ्नो केही भाइ तपाईँहरूको विश्वास नभइकन दिँदैन नि त त्यो भएर त्यो बिचमा म बसेको हो हामी यति बेला कोसिस गरिरहेका छौँ हस्तबहादुर विष्टजी जो गुनासो गर्ने व्यक्ति हुन् उहाँलाई टेलिफोन सम्पर्क गर्ने कोसिस यति बेला गरिरहेका छौँ तर उहाँको फोन लाग्न सकिरहेको छैन यति बेला ठ्याक्कै किनभने तपाईँसँग कुराकानी गर्नुभन्दा अगाडि उहाँले हामीलाई तपाईँको बारे बताउनु भएको थियो गुनासो गर्नुभएको थियो तपाईँ 50,000 रुपियाँ तपाईँलाई ब्याङ्क मार्फत उहाँले खातामा हालिदिनु भयो तर अझै अहिलेसम्म विदेश उड्ने नउड्ने बारे टुङ्गो छैन अहिले आएर मलेसिया जान पाउँदैनस् कतारतिर हो अथवा कता कता पठाइदिन्छु भनेर भनिरहनु भएको छ भन्ने उहाँले गुनासो गर्नुभएको सर मलेसिया हो मलेसिया गएको छैन तपाईँहरूलाई पनि थाहा होला होइन हजुर म त्यहाँ डकुमेन्ट ऊ फिर्ता मागिसकेको छु अब 2-4 दिनमा उसले पाउँछ त्यो टेन्सन गर्नु पनि कुरै भएन अस्ति भर्खर आएर भेटेर गएको भनेपछि अब उहाँले पैसा पाउनुहुन्छ सर पैसा पाउनुहुन्छ उहाँले पाउँछ किन पाउँदैन भने पैसा किन नपाउनु दिएको पैसा फिर्ता पाउँदैन मजाले पाइहालिन्छ नि त्यो कहिले पाउनुहुन्छ त 2-4 दिन टाइम लाग्छ हजुर हजुर एकपटक हामीले सम्पर्कमा ल्याएका छौँ उहाँलाई यति बेला हस्तबहादुरजीलाई फोन मार्फत सम्पर्कमा ल्याएका छौँ सुन्दै हुनुहुन्छ मलाई हजुर हजुर सुनिरहेको छु हजुर एकपटक हस्तबहादुरजीको कुराकानी सुन्छौँ हस्तबहादुरजी सुन्दै हुनुहुन्छ डेनीजीलाई सम्पर्कमा ल्याएका छौँ डेनीजी सुन्दै हुनुहुन्छ मलाई बताउनुहोस् त हामीले हस्तबहादुर विष्टजी जसले तपाईँको 50,000 रुपियाँ लिनुभएको थियो ब्याङ्क मार्फत उहाँलाई सम्पर्कमा ल्याएको छौँ तपाईँ बताउनुहोस् त उहाँ त भन्नुहुन्छ तपाईँ आफ्नै भाइ हो तपाईँ चिनेकै भाइ हो तपाईँलाई अस्ति भर्खरै मात्रै सम्झाइ बुझाइ पठाएको भनेर भन्नुहुन्छ त के हो हैन पैसा माग्न गएको म पैसा र पासपोर्ट लिन हजुर अनि उहाँले भन्नुभयो भिजा लागेछ भाइ भिजा क्यान्सल गर्न 35,000 लाग्छ भनेपछि अनि म त्यहाँबाट निक्लेर घर आएँ ए उहाँले थप पैसा लाग्यो फेरि थप पैसा लाग्छ भन्नुभयो उहाँले अनि त्यो भिजा काट्न दिएको 35,000 काटेर 15,000 फिर्ता गर्छु भन्नुभएको थियो अनि म ल अनि म केही नभन् त्यहाँबाट निक्लेर घर आइहालेँ कि ए 35,000 रुपियाँ उहाँले काट्छु भनेर भन्नुभएको थियो 15,000 रुपियाँ चाहिँ लैजानुहोस् भनेर भन्नुभयो त्यो पनि पछि कहिले हुन्छ म गरिदिन्छु भन्नुभएको थियो अनि मैले हस्तजी सुन्दै हुनुहुन्छ तपाईँले 35,000 रुपियाँ केका लागि काट्न खोज्नु भएको उहाँको हस्तजी सुन्दै हुनुहुन्छ हजुर हजुर तपाईँलाई 50,000 दिएको 35,000 रुपियाँ काटेर 15,000 मात्रै दिन्छु भनेर किन भन्नुभयो होइन तत्कालको लागि मसँग त्यति हुन्छ त्यो पैसा लिएर जो पैसा अब त्यहाँ अफिसले के कति काट्छ भिजा लागिसक्यो तत्कालका लागि किन सर तपाईँ 50,000 रुपियाँ लग्नु भएको छ 50,000 रुपियाँ फिर्ता गर्नुहोस् न उहाँको होइन यस्तो नि त सर यस्तो हामीले पनि त मैले त्यो पैसा भाइको पैसा लिएर राखेको हुँदैन नि त समुद्री ठाउँमा गएर अफिसमा बुझाएको होइन हो कि होइन भन्नु न
अनि मसँग यति त यो पैसा अहिले तिमीलाई त्यस्तै खानु परेको भइरहेको अनि अरू पैसाहरू अफिसले के कति काट्छ भाइ म सर झुटो नबोल्नु होला यति बेला हामीले प्रत्यक्ष टेलिफोन सम्पर्कमा कुराकानी गरिरहेका छौं तपाईलाई धेरै दर्शकहरूले सुनिरहनु भएको छ झुटो नबोल्नु होला र सँगसँगै जो पीडित हुनुहुन्छ डेनी बहादुर थापा उहाँलाई पनि टेलिफोन सम्पर्कमै ल्याएका छौं उहाँ हामीसँग प्रत्यक्ष रूपमा जोडिनु भएको छ उहाँको पैसा किन फिर्ता हुन सकेन बताउनुहोस् सर त्यो मेरो घरको मामला हो के भाइ हो त्यो मेरो भइहाल्यो नि तपाईले भाइ हो भन्दैमा पैसा फिर्ता नगर्ने उहाँको ए भगवान मेरो भाइको पैसा मैले 2-4 दिन पछि फिर्ता गरौँ के गरौँ त्यो त सर तपाईको घरको भाइ हो भने उहाँले किन यसरी टेलिभिजनमा आएर तपाईको विरुद्धमा बोल्नुहुन्छ त सर गल्ती भयो यहाँ सुन्नु तपाईले म डेनिजी सुन्दै हुनुहुन्छ एकपटक सुन्नु होला त्यो मान्छेले हैन गल्ती काहीँसम्म भन्दियो त्यो फुच्चेले के भन्नुभयो त्यो फुच्चेले बाहिर जान्छु भनेर अलिकति पैसा गाउँतिरबाट लिएको रहेछ हैन अब त्यो बेलामा काम बस्न यताको पैसा यता बुझायो बाँकी पैसाहरू उसले खर्च गरेर सिधायो त्यहाँनिर अब ब्याजहरू तिर्नु परिरहेछ यताउति गर्नु परिरहेछ त्यो त मैले गरेर हो र सर उहाँ पहिले अब हस्तजी तपाईँ फुच्चे भनेर यति बेला लाइभमा समेत उहाँलाई थर्काउन खोज्दै हुनुहुन्छ यसरी हेपा प्रवृत्तिमा बोल्दै हुनुहुन्छ भने उहाँलाई तपाईँले प्रत्यक्ष भेट्दाखेरि कुन किसिमको तपाईँले 35,000 रुपैयाँ काटिन्छ 15,000 मात्रै फिर्ता लगेर जा भनेर उहाँलाई फर्काइदिनु भएको रहेछ एक्ज्याक्टली एमाउन्ट भनेको होइन मैले यति पैसा काट्न सक्छ अफिसले एक्ज्याक्टली अफिस खुल्न देऊ बन्द छ भाइ अहिले मैले त्यहाँको काम गर्ने अफिसहरू बन्द छ खुलिसकेको छैन खुलिसकेपछि के कस्तो रहेछ म गर्छु त्यही पनि त्यो मान्छेहरू गाउँमा छन् अहिले 2-4 दिनमा काठमाडौँ आउँछन् अनि म कुरा गरेर तिमीलाई भनौँला भनेको हो मैले त्यो काट्ने यताउति त्यो कुराहरू उहाँले 50,000 पुरै फिर्ता पाउनुहुन्छ कि पाउनुहुन्न पाउँछ अफिसले भने पाउँछ मैले 1 रुपियाँ चलाएको होइन केही गरेर होइन अब अफिसले के कस्तो रुल्सहरू हुन्छ होला नि त त्यहाँनिर म उसलाई अफिसमा लगेर उभ्याइदिन्छु उसको पासपोर्टमा स्टिकर लगाइसकेको छ भिजा लगाइसकेको छ उसले अब अफिसले काट्नुपर्ने काट्ला पाउनु पर्ने पाउला त्यो मेरो उसको कुरै छैन क्या सर त्यो भाइले चाहिँ मलाई दाइ यस्तो म बाहिर जाने तपाईँ काट्नु बस्नुहुन्छ यताउति केही छ भने बुझिदिनु न भनेको भएर चाहिँ मैले गरिदिएको हो तपाईँले 50,000 रुपियाँ तपाईँको ब्याङ्क एकाउन्टमा गएको छ सर तपाईँ अहिले त्यसरी यो काट्ने बे काटिएला त्यस पछाडि मेरो केही छैन संलग्न भनेर पन्छिन नखोज्नुहोस् तपाईँलाई प्रत्यक्ष रूपमा उम्किन खोजे होइन त्यो भाइको तपाईँको जवाफ यस्तै सुनिरहेको छ तपाईँ उम्किन खोज्नुहोस् लागिरहेको कुरा हो नि सर त्यो त एकपटक होल्डमा रहनु होला यति बेला केही बताउन खोजिरहनु भएको छ डेनिजी सुन्दै हुनुहुन्छ बताउनुहोस् न यति बेला तपाईँ त उहाँको आफ्नै भाइ हो रे भनेर भन्नुहुन्छ भनेपछि आफ्नै भाइ चाहिँ होइन उहाँले के भन्नुभयो त विशेष गरी अब तपाईँको संस्थाले के मेन पावरले काट्ने भएपछि काट्ला नत्र मेरो त केही पनि छैन संलग्नता भनेर भन्नुहुन्छ उहाँ त के हो मेन पावर कसरी काट्छ सर अनि भिडियो लागेको छैन मैले के बन्द छ त 25,000 काट्छु 15,000 पैसा पछि आउँछ भाइ पासपोर्ट पनि जसलाई पासपोर्ट दिएको उसको फोन लागिरहेको छैन भन्दै हुन्थ्यो त्यतिखेर मलाई भेट्दाखेरि हजुर हस्तजी हाँस्दै हुनुहुन्छ तपाईँ अब उहाँको त्यो भाइलाई अस्ति मैले त्यत्रो सम्झाएर गएको हुन्छ दाइ ल म ठिक छ जान्छु भनेर गयो त्यो मान्छेले कुरा नबुझेर हो यसमा उ गर्नु पनि कुरै छैन के पैसा मैले रिसिभ गरेँ मैले लगेर त्यहाँनिर दिएँ उसको भिजा लाग्यो उठ्न पाएन बन्द भयो होइन अब खुल्दैछ अफिसहरू खुल्दैछ त्यो भाइलाई चाहिँ अफिसमा लगेर उ गरिदिन्छु म पासपोर्टमा स्टिकर लागेको छ फोटो खिचेर मैले पठाइदिन्छु पहिला मेन पावरमा पैसा दिनु कुन अफिसमा पैसा दिनु भएको भन्ने समेत तपाईँलाई थाहा छैन भनेपछि दिएको भन्नाले पनि एकजना साथीलाई दिएको हो होइन कस्तो साथीलाई दिनु भएको छ तपाईँले अरूलाई विदेश पठाइदिन्छु भनेर त्यसरी लिएको पैसा तपाईँको ब्याङ्कमा गएको पैसा तपाईँ कुनै साथीलाई दिइदिनुहुन्छ सर त्यसरी कुन म्यान पावरबाट जाने हो कुनबाट जाने हो त्यो कुराको एथेन्टिक कुरा त तपाईँले बुझ्नु पर्ला नि सर त्यो इन्फर्मेसन नराखिकनै तपाईँले त्यसरी दिइदिनुहुन्छ सर अरूको रकम अरूलाई विदेश पठाइदिन्छु भन्ने जिम्मा लिएर के भयो यहाँ सुन्नु न मैले के भनिरहेको छु तपाईँलाई उसले दिएन भने म दिने भएँ त्यो टेन्सन लिनै परेन नि त्यसमा तपाईँ दिनुहुन्छ तपाईँले कसरी विश्वास गर्ने तपाईँले विश्वास कसरी गर्ने त्यो भाइले कसरी विश्वास गरेर पैसा हाल्यो त्यही अनुसारले म उसलाई पैसा हाल्दिन्छु सर अरू केही कुरा छैन उहाँलाई पैसा फिर्ता गर्नुहुन्छ कि गर्नुहुन्न यति कुरा बताउनुहोस् त तपाईँको यो रेकर्ड अवश्य गर्छु कहिले पैसा फिर्ता चाहियो होइन त तपाईँलाई डेनिजी पासपोर्ट र पैसा फिर्ता चाहियो पासपोर्ट पनि तपाईँको त्यही छ सर उहाँलाई पासपोर्ट र पैसा फिर्ता चाहिन्छ
हुन्छ हुन्छ ओके सर ओके डन सर अलिकति टाइम लाग्छ है कति टाइम लाग्छ बताउनु 2-4 दिन लाग्न नि सक्छ हप्ता 10 दिन लाग्न नि सक्छ मैले त्यो भाइ आकै दिनदेखि फोन गरिरहेको छु त्यता त्यो लाग्न सक्छ भन्ने जवाफ नदिनुस् न सर एक्ज्याक्ट टाइम बताउनुस् कति समय लाग्छ छैन नि त मैले हातमा सर जहाँ हुन्छ तपाईले दिएको हो नि त सर तपाईलाई दिएको हो नि त उहाँले आफूले तपाईलाई सुम्पिएको हैन पासपोर्ट र पैसा तपाईले दिएको हैन तपाईलाई थाहा छ पहिलाको मान्छेहरु कन्ट्याक्टमा आछैनन् कतिपय मान्छेहरु गाउँमै छन् अझै पनि काठमाडौँ आउँदैछौँ हामी अनि आएर दिन्छु भन्ने कुरा गरेको छ अनि एक्ज्याक्टली म डेट चाहिँ दिन सक्दिनँ तपाईँको हप्ता दिनभित्रमा म दिन्छु एक हप्ताभित्रमा भन्नुभयो नि त हजुर तपाईँको रेकर्ड छ हामीसँग हामी तपाईँलाई फेरि सम्पर्क गर्नेछौँ त्यस पछाडि हस् समय र जानकारीको लागि धन्यवाद र सँगसँगै यति बेला डेनीजीलाई पनि धेरै धन्यवाद दिन चाहन्छु तपाईँसँग थप कुराकानी हामी गर्ने नै छौँ दर्शकहरू यसरी विदेश पठाइदिन्छु भन्ने नाममा धेरै व्यक्तिहरूले नेपालीलाई नै ठगिरहेको स्थिति छ यति बेला कोही दर्शक फेरि हामीसँग जोडिनु भएको छ समय पनि कम छ उहाँसँग कुराकानी गरिहाल्छु नमस्कार को बोल्दै हुनुहुन्छ हजुर नमस्कार को बोल्दै हुनुहुन्छ हजुर नमस्कार सुन्दै हुनुहुन्छ मलाई हेलो हजुर सुन्दै हुनुहुन्छ मलाई को बोल्दै हुनुहुन्छ हजुर दाइ नमस्कार म होमनाथ कणेल बोल्दैछु म अस्ट्रेलियाको ब्रिस्बेनको नजिकै गोल्ड कोस्ट सिटीबाट बोल्दैछु हजुर बताउनुहोस् न के समस्या पर्नुभयो होमजी हजुर एउटा के समस्या भयो भने जस्तै मेरो मम्मी यहाँ आउनुभएको 1 वर्ष भइसक्यो अनि त्यसपछि हामी अहिले भिजा रिन्यू गर्ने प्रोसेसमा छौँ अनि त्यो विषयमा मम्मीलाई यहाँ अहिले पुलिस क्लियरेन्स सर्टिफिकेट चाहिएको थियो अनि त्यसले गर्दाखेरि मैले नेपालको यो opcr.nepalpolice.gov.np बाट मैले उहाँहरूलाई एप्लिकेसन फर्म भरे हजुर भरेपछि के गर्नुभयो भने उहाँले एड्रेस मिलेन भनेर एकचोटि रिजेक्ट गर्नुभयो अनि पासपोर्टको प्रश्न 2 र 3 क्लियर राख्नुस् भन्नुभयो हजुर अनि त्यसपछि मैले त्यसलाई सच्याएर मैले फेरि अप्लाई गरेपछि फेरि पनि उहाँले के भन्नुभयो भने हजुरको एड्रेस मिलेन भनेपछि मैले फेरि उहाँले पर्सनल त्यहाँ एउटा लिङ्कमा उहाँहरूको पर्सनल इमेल एड्रेस दिएको थियो पर्सनल भन्नाले उहाँहरूको संस्थाको ओपिसिआरको इमेल एड्रेस थियो उहाँ चाहिँ मलाई क्लियरली बुझाइदिनु पर्यो के गर्नु हो भनेपछि उहाँले मलाई इङ्ग्लिसमा रिप्लाई दिनुभयो अनि त्यसपछि फेरि एप्लिकेसन गर्दाखेरि फेरि उहाँहरूले फेरि पनि त्यो एड्रेस नमिलेको भएर अब एड्रेस उहाँले कुन खोज्नु भएको छ भने मेरो मम्मीको जन्म नेपालको 22 सालको उहाँको नागरिकता बनेको छ 46 सालमा अनि त्यसपछि अब त्यो बेलाको एड्रेस उहाँले अहिलेको नयाँ प्रोभियन सिस्टम अनुसार माग्नु भएको थियो अब त्यसको लागि मलाई अब उहाँ अहिले उहाँको माइतीहरू कोही पनि हुनु न त्यो ठाउँमा नभइसकेपछि हामीले जनतामा त्यो एड्रेस पनि पत्ता लगाएर दियौँ अब 4th टाइम एप्लिकेसन हाल्दाखेरि के भन्नुहुन्छ भने उहाँहरूले तपाईँले राखेको फोटो मिलेन भन्नुभयो जबकि मैले हरेकचोटि एप्लिकेसन हाल्दाखेरि त्यही नै फोटो अपलोड गर्दा गए 3 चोटि उहाँहरूले त्यो समस्या देखाउनु भएन हजुर ठीक छ तपाईको समस्या एप्लिकेसन हाल्दाखेरि चाहिँ उहाँहरूले के भन्नुहुन्छ भने तपाईको फोटो मिलेन मैले पहिलो चोटि नै हाल्दाखेरि तपाईको फोटो मिलेको छैन यो छैन उ छैन हरेक चोटि उहाँहरूले नयाँ प्रब्लम देखाइराख्नु भएको छ ठीक छ यो समस्यालाई लिएर हामी थप बुझ्ने म विदेशमा छु मेरो मम्मी यहाँ विदेशमा हुनुहुन्छ उहाँ भिजिट भिजामा आउनु भएको अस्ट्रेलियन पुलिस क्लियरेन्स जबकि एउटा पासपोर्टको स्क्यान कपीको भरमा उहाँले पाउनु भयो हजुर अब नेपालमा पासपोर्टको स्क्यान कपी नागरिकताको स्क्यान कपी सबै कुरा पठाउँदाखेरि अब उहाँहरूले फोटोमा कानको टुप्पा देखेन होमजी हामीले तपाईको समस्या बुझ्यौं तपाईको समस्या बारे थप डिटेल्स हामीलाई भाइबर मार्फत पठाइदिनु होला थप केही प्रमाणहरू छन् भने तपाईले भरेको फर्मको केही प्रमाणहरू छन् अथवा केही तथ्यहरू छन् भने थप यसबारे विस्तृतमा हामीलाई पठाइदिनु होला तस्बिरहरू पनि केही पठाइदिनु होला हामी यसबारे सत्य तथ्य बुझ्ने कोसिस गर्नेछौँ र फलो गर्नेछौँ अफ एयरमा यस विषयलाई लिएर हामी फलो गर्नेछौँ प्रहरीहरूसँग पनि बुझ्नेछौँ दर्शकहरू कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ आम दर्शक महानुभावहरूको ससाना समस्यालाई पनि सम्बोधन गर्ने प्रयास हाम्रो जारी नै छ कुनै आपद विपदमा पर्नु भएको छ भने तपाईले हामीलाई हाम्रो टोल फ्री नम्बर 1660112424 एन्सेल नम्बर 9801572424 र भाइबर नम्बर 9884011037 मा तपाईले देश विदेश जहाँ जस्तो सुकै अवस्थाबाट पनि कल गर्न सक्नुहुन्छ जुनसुकै समस्यामा हुनुहुन्छ भने तपाईले सम्झनु होला 24 घण्टा हाम्रा टिभी जर्नलिस्टहरू तपाईको समस्या सुन्नका लागि तयार हुनुहुन्छ हेल्प डेस्कमा हाम्रो
तपाईले आफ्नो जिज्ञासाहरू, गुनासोहरू, समस्याहरूबारे बताउन सक्नुहुन्छ भन्दै आजका लागि कार्यक्रम कल 24 को निर्धारित समय सकिएको छ। आफ्ना गाउँ ठाउँमा भएका बेथिति, विसङ्गति, भ्रष्टाचार तपाईका आँखा अगाडि देखिएका छन् भने तपाईको खल्तीमा रहेको स्मार्टफोन चाहिँ तपाई आफू पनि स्मार्ट बन्नुहोस् र त्यसलाई भिडियो मार्फत कैद गर्नुहोस्, हामीलाई पठाउनुहोस्, त्यसको सत्य तथ्य उजागर गर्नेछौँ भन्दै आजका लागि बिदा हुन्छौँ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।